मधुमा सर्छ घोडा घोडी तालले सबैको लभ्याउँछ मन गोधारा चाँदनीको पुलमा अडिरहन्छ मन हिमल राजकालाले पार्छ धरती हन्झलमा नेपाली मनको एउटै आवाज यो रेडियो पश्चिम आवाज यो रेडियो पश्चिम आवाज यो रेडियो पश्चिम आवाज नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। नमस्कार, भण्डारी एन्ड सन्स सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको संयुक्त प्रस्तुति जनतासँग उम्मेद्वारको आजको श्रृङ्खलामा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की सुनेर बस्नुभएका र सुदूरपश्चिम टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा देश तथा विदेशमा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता र दर्शकहरूलाई हार्दिक स्वागत एवं प्रभातकालीन अभिवादन व्यक्त गर्दछु। म कार्यक्रम प्रस्तोता युवराज न्युपानी। जनतासँग उम्मेद्वार कार्यक्रमको आजको श्रृङ्खला हामी कैलालीको लम्कीचुहा नगरपालिका वार्ड नम्बर 2 बाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यस कार्यक्रमलाई एसपी लुब्रिकेट्सको आधिकारिक विक्रेता भण्डारी एन्ड सन्स, यसैगरी सम्पूर्ण प्रकारका फर्निचर, कार्पेट लगायत घरायसी डेकोरेसनका सामानको लागि विक्रेता थापा एन्ड कलसी सेल्स पोइन्ट, यसैगरी सम्पूर्ण 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनका लागि साम्राज्ञी ट्रेड एन्ड सप्लायर्स र मार्बल लगायतका होम डेकोरेसनका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने मोतीपुर स्थित राजस्थान मार्बल्स एन्ड डेकोर्सले हामीलाई प्रायोजन गरेको छ। सबै प्रायोजकहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। जनतासँग उम्मेद्वारको आजको श्रृङ्खलामा हामी लम्कीचुहा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षका चुनावी एजेन्डा निर्वाचित भएर गइसके पश्चात यस वडाको विकास र समृद्धिका लागि यस वडाका जनप्रतिनिधिले गर्ने काम सँगसँगै उहाँहरूका मिसन, उहाँहरूका भिजन, उहाँहरूका चुनावी एजेन्डा लगायतका विषयमा हामी केन्द्रित रहनेछौँ, जसका लागि आज र जनतासँग हामी प्रत्यक्ष संवाद पनि गर्नेछौँ। यहाँबाट निर्वाचित भएर गइसके पश्चात यस वडाको विकास र समृद्धिका लागि उहाँले गर्न सक्ने काम र जनताका बीचमा गरेका प्रतिबद्धताहरू उहाँहरूले कति पुरा गर्नुहुन्छ, तपाईँहरूले पनि सिधा सवाल जवाब हाम्रा उम्मेद्वारसँग गर्नुहुनेछ, ताकि पछि गएर पारदर्शी ढङ्गले उहाँहरूले यहाँ गरेका प्रतिबद्धताहरू पुरा गर्न सक्नुहोस्। यही उद्देश्यका साथ हामीले लम्कीचुहा नगरपालिकाका 10वटै वडामा र नगर प्रमुखका उम्मेद्वारसँग जनताका बीचमा अन्तर्संवाद सञ्चालन गर्दै आइरहेका छौँ र आज हामी 2 नम्बर वडामा पुगेका छौँ। आजको कार्यक्रममा सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट लम्कीचुहा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वार तीर्थराज ढकाल, यसैगरी नेपाली कांग्रेस जो गठबन्धनका उम्मेद्वार पनि हुनुहुन्छ मयाराम धमाला र नेकपा एमालेका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार सन्तोष कुमार ओली। यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। अब म उहाँहरूसँग पहिला केही प्रश्नहरू साझा प्रश्न राख्दैछु र त्यसपछि तपाईँहरूका बीचमा आउनेछु। तपाईँहरूका जिज्ञासा, सुझाव उहाँहरूलाई चाहिँ यो वडालाई कसरी समुन्नत बनाउने, तपाईँ वडावासीहरूको अमूल्य सहयोग समर्थन साथ वडा अध्यक्षका उम्मेद्वारलाई आवश्यक पर्छ र उहाँहरूले पनि जनता सामु गरेका प्रतिबद्धताहरू पुरा गर्नु उहाँहरूको पनि दायित्व हुनेछ र उहाँहरूका एजेन्डा के छन् यी विषयमा केन्द्रित रहनेछु। म निर्वाचन कार्यालय लम्कीचुहाले सार्वजनिक गरेको अन्तिम नामावलीको सूची अनुसार नै कर्म छ उहाँहरूका चुनावी एजेन्डा र उहाँहरूसँग बहस गर्दैछु। र सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तीर्थराज ढकाल रोहनजी, तपाईँको उम्मेदवारी केका लागि आफ्नो उम्मेदवारीको औचित्य 2 मिनटमा प्रकाश पार्नुहोला। सुरुमा 2-2 मिनट सबैलाई, त्यसपछि फेरि अन्य प्रश्नमा जानेछौँ। तपाईँको उम्मेदवारीको औचित्य, किन तपाईँ उम्मेदवार बन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गरिदिनुहोस्। धन्यवाद पत्रकार साथी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूलाई। म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार तीर्थराज ढकाल, रोहन ढकाल, मेरो नाम रोहन ढकाल पनि हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुको मुख्य उद्देश्य भनेको नै भ्रष्टाचार मुक्त यो ठाउँ, यो समाज, यो देशलाई बनाउनु मेरो उद्देश्य र हाम्रो पार्टीको उद्देश्य हो। म जसरी भए पनि यो ठाउँको भ्रष्टाचारलाई मुक्त र अन्य कुराहरू, विकास, रोजगार, शिक्षा, स्वास्थ्य लगायत
धेरै कुराहरूलाई मध्यनजर गरेर कसरी आफ्नो पार्टीलाई अगाडि लग्न सकिन्छ भन्ने उद्देश्यले म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर मेरा आफ्ना एजेन्डाहरू पनि धेरै छन्। यो कुरा म बिस्तारै प्रस्तुत गर्नेछु हजुरसँग भन्दै एक मिनट। हस् धन्यवाद। भ्रष्टाचार मुक्त समाज र शिक्षा स्वास्थ्य लगायतका कुरालाई अगाडि बढाउन उहाँले आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गर्नुभएको छ। अब म नेपाली कांग्रेस जो गठबन्धनको तर्फबाट वार्ड नम्बर 2 का वडा अध्यक्ष कामादेव हुनुहुन्छ महेराम धमालाजी, तपाईँको उम्मेदवारी केका लागि किन गठबन्धनको साझा उम्मेदवारको रूपमा तपाईँ वडामा उम्मेदवारी दिनुभएको छ र आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गर्नुहोस्। धन्यवाद पत्रकार मित्र। यहाँ उपस्थित सम्पूर्ण वडा नम्बर 2 वासीलाई म महेराम धमालाको तर्फबाट र साझा गठबन्धन को उम्मेदवार महेराम धमालाका तर्फबाट नमस्कार, जय नेपाल, लाल सलाम। मेरो उम्मेदवारी केका लागि भन्दा वडा नम्बर 2 मा गुणस्तरीय शिक्षा स्वास्थ्य बाटाघाटा यो के भन्छ तटबन्धनदेखि लिएर कृषि क्षेत्रतिर र तपाईँको सम्पूर्ण वडालाई समृद्ध वडा बनाउनको लागि, राम्रो वडा बनाउनको लागि, नमुना वडा बनाउनको लागि मेरो उम्मेदवारी हो। र म वडा नम्बर 2 का जनताहरूसँग के भन्न चाहन्छु भने तपाईँहरूले मलाई जो अमूल्य मतदान गरेर जो विजय गराउनु हुनेछ त्यसको पश्चात मैले हजुरहरूको जो सोचेका सोच विचार र भावनाहरू छन् त्यसलाई बेकार जान दिन्न। मैले भनेका कुराहरू हजुरहरूको माझ एकदमै कटिबद्ध भएर पुरा गर्नेछु भन्दै म आफ्नो उम्मेदवारी लिएको। हस् धन्यवाद। अब यसै गरी नेकपा एमालेको तर्फबाट वडा अध्यक्षका उम्मेदवार सन्तोष कुमार ओलीजी, तपाईँको उम्मेदवारी केका लागि? उहाँहरूले समग्र विकासको लागि भन्नुभएको छ, तपाईँको उम्मेदवारीको औचित्य पुष्टि गर्नुहोस्। धन्यवाद। मेरो नाम सन्तोष कुमार ओली, म वडा अध्यक्षको उम्मेदवार। यहाँ उपस्थित सम्पूर्ण आदरणीय मेरा अभिभावक दाइभाइ साथीहरूलाई म सन्तोष कुमार ओली वडा अध्यक्षको उम्मेदवार उठिराख्दा मैले के गर्छु भने समृद्ध वडा सुखी वडावासी मेरो मूल एजेन्डा छ, मूल मेरो नारा पनि छ। र मैले हजुरको यो वडामा म अध्यक्ष भइरहँदा यो वडा लगायत 10 वडामा चाहिँ तपाईँको लागु औषध दुर्व्यवसाय धेरै फैलिरहेको छ। यसलाई लम्बी चुवा वार्ड नम्बर 2 लाई चाहिँ लागु औषध दुर्व्यवसाय मुक्त वडामा मेरो पालामा घोषणा गर्नेछु भन्ने पनि प्रतिबद्धता गर्दछु। यहाँ बाटो बनिरहेको छ, पिच बनिरहेको छ, यहाँ ढल बिनाको पिचहरू छ, यो पनि म यो बाटोहरू पनि मैले आफ्नो पालामा नै सम्पन्न गर्नेछु। र तपाईँको विकासको योजनाहरू यदि 7 अर्बको लगानीमा यो चाहिँ पार्क बनिरहेको छ, यो पार्कहरूमा पनि तपाईँको चाहिँ यो सुदूरपश्चिमकै नमुना पार्क बनाउनेमा मेरो पनि पूर्ण सहयोग र साथ हुनेछ। र विकासका कुराहरूमा पनि विकास तपाईँको शिक्षा रोजगारीको उसमा पनि म लाग्नेछु युवाहरूको लागि। युवाहरूलाई खेलकुदमा विशेष मैले चाहिँ प्रोत्साहन दिएर तपाईँको चाहिँ लाग्नेछु। र तपाईँको यो वृद्धहरूलाई पनि तपाईँको सरकारले भत्ता दिइराख्नु भएको छ। भत्ता लिनलाई चाहिँ तपाईँको वृद्धहरू 2 दिनसम्म 3 दिनसम्म चाहिँ लाइन लागिराख्नु भएको हुन्छ। फेरि काम भएन, यो मिलेन त्यो मिलेन भएर फेरि घर आउँछ खाली हात। मेरो दोकान चाहिँ तपाईँको बैङ्क तलसम्म त्यो दुःख पनि भोगिरहेको छु, देखिरहेको छु। त्यसलाई पनि मैले वाडामा घर हाम्रो 2 नम्बर वाडाको चाहिँ घर घरमा गएर अरू नगरपालिकासँग बैङ्कहरूसँग समन्वय गरेर घर घरमा दिने मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। घर घरमा पुर्याउनुहुन्छ? घर घरमा पुर्याउँछु मेरै पालामा। धन्यवाद। अब रोहन ढकालजी, तपाईँ ठ्याक्कै अब अहिलेको 4 वर्ष कार्यकालको समीक्षा गर्नुहोस्। अहिले विकास निर्माण भ्रष्टाचार भएको न्यूनीकरण भन्नुभएको छ। यी कुराहरूलाई गर्न तपाईँले यो 4 वर्ष कार्यकाल, तपाईँ वडावासी हो 2 नम्बरको 4 वर्ष कार्यकालको समीक्षा गर्नुहोस्। तपाईँका एजेन्डामा एकछिन पछि जान्छु। यो 4 वर्ष कार्यकालका विकास निर्माण यो वडामा भयो कि भएन, कस्तो भयो, तपाईँको मूल्याङ्कन के हो, ठ्याक्कै भन्नुहोस् है। समग्रमा हेर्ने हो भने हाइवेका आसपासका जति बनेका छन् त्यो विकास भएकै देखिन्छ। तर भित्र गएर ग्राउन्डमा काम गरेर देखेनुहोस् त्यहाँ यतिसम्म काम भएको छैन। हामी हिजो के काम भएको छैन ठ्याक्कै भन्नुहोस् है। बाटाघाटाहरू निर्माण भएका छैनन्, तपाईँ आफै हेर्नुहोस्, ढल निर्माण भएका छैनन्, बिजुलीका पोलहरू ठाउँ ठाउँमा पुगेका छैनन्, पानीको सुविधा राम्रोसँग पुगेका छैन। सम्पूर्ण कार्य कति धेरै काम छन् कि गर्नुपर्ने। यहाँ भन्दाखेरि यति बन्यो उति बन्यो यो बन्यो त्यो बन्यो भन्नुहुन्छ, तर मलाई लाग्छ त्यसको लगभग 5% पनि काम भएको छ जस्तो मलाई लाग्दैन। तपाईँले के गर्नुहुन्छ अब? ठ्याक्कै 5वटा काम भन्नुहोस्, ठ्याक्कै बुदागत है, व्याख्या होइन। बाटो अथवा बनेन भन्नुभएको छ, तपाईँले गर्ने 5वटा नमुना काम, तपाईँका योजना यो वडालाई बनाउने बुदागत रूपमा। 5वटा काममा सबभन्दा पहिला बाटोघाटो
बाटोघाटो बनाउनु भन्दा पहिला ढल निर्माण गर्नु पर्यो, एउटा ढल निर्माण गर्नु पर्यो। बिजुली बत्ती ठाउँ ठाउँसम्म नपुगेका छैनन्, पोलहरू पुगेका छैनन्, पोल मान्छेको घर घरबाट ट्र्याक्टरबाट राम्रोसँग जान नसक्ने तारहरू पुगेका छन्, त्यस्तो अवस्था छ। एउटा ढल निकास, एउटा बिजुलीको व्यवस्थापन, दुई। अब शिक्षामा के गर्ने? शिक्षामा 12 क्लाससम्म निःशुल्क गर्ने। हाम्रो निःशुल्क गर्न सकिन्छ। भ्रष्टाचार नगरियो भने त गर्नै सकिन्छ नि, भ्रष्टाचार रोक्नुपर्ने त हो नि। ढल निकास, बिजुली, निःशुल्क शिक्षा, 3टा भयो, अरू 2टा। अब त्यसपछि गएर स्वास्थ्यमा हाम्रो अब हेर्नुहोस्, अब ठाउँ ठाउँमा के गर्ने स्वास्थ्यमा ठ्याक्कै भन्नुहोस्। स्वास्थ्यमा निःशुल्क बिमा गराउने, निःशुल्क बिमा सबै वडावासीलाई, 4वटा। अनि त्यसपछि गएर हाम्रो अब त्यसपछि गएर शिक्षा धन्यवाद। 4वटा मात्रै भयो तपाईँको होइन। ल महरामजी, तपाईँका 5वटा ठ्याक्कै नमुना काम भन्नुहोस्, अहिले नभएका ठ्याक्कै बुझाएको थिएँ। यो मेरो 5वटा नमुनाको रूपमा कामहरू के हो त भने भल्का खोला र भरा नदीमा विशेष गरी तटबन्धनको अहिले एकदमै जरुरी छ। त्यसमा वृक्षारोपण सहितको तटबन्धन हो। दोस्रो कुरा के हो त भने यो डगरपुरदेखि पारी झुलुङ्गे पुल र तटबन्धनको माथि तलमाथि जोड्ने एउटा बाटो। त्यहाँको बासिन्दाहरूलाई हामीले हिजो अस्ति पनि गएर हेऱ्यौँ, अलि बाटोघाटोको साह्रै समस्या रहेछ। त्यो भयो। नाला सहितको अव्यवस्थित जो बाटाघाटाहरू छन् त्यो बाटोलाई व्यवस्थित गर्ने। शिक्षा स्वास्थ्यतिर हामीले हाम्रो नगर सरकार र वडा सरकार भयो भने अझ व्यवस्थित कसरी गर्ने भन्नेतिर हामी जाने हो। शिक्षाको व्यवस्थित भन्नाले ठ्याक्कै के गर्ने? शिक्षा निःशुल्क 12सम्म तपाईँ निःशुल्क गर्ने कि नगर्ने? स्वास्थ्यको कुरा गरेको मैले, हामीसँग यहाँ हस्पिटल छँदैछ, तर त्यसलाई के हो त भने अझ यहाँको जनताले कसरी सेवा सुविधा धेरै पाउँछन् र डक्टरको कुरामा पनि के हो त भने हामीले अझ विषयगत डक्टरहरूलाई कसरी राख्ने र वडा नम्बर 2 बासी समग्र लम्कीजुवा र यो क्षेत्रभरिकै जनताले त्यहाँ सेवा सुविधा कसरी पाउन सक्छन् भन्नेतिर हामीले 12सम्म निःशुल्क गर्ने कि नगर्ने? तपाईँ शिक्षा स्वास्थ्यको कुरा गरेको मैले, अनि शिक्षाको कुरा म गर्दैछु। शिक्षाको कुरा के हो त भने अति विभिन्न असहाय र एकदम तल्लो क्लास मुनिका जो बच्चाहरू छन्, जो अभिभावकहरू हामीसँगै पनि हुनुहुन्छ, थुप्रै दाजुभाइहरू हुनुहुन्छ, हामी यो गाउँमा वडामा टोलमा हर घर घरमा घुमिरहेका छौँ। हामीले देखेका छौँ त्यस्ता व्यक्तिहरूलाई हामीले के हो त भने +2 निःशुल्क गराउने गरी। तर सबैलाई निःशुल्क भनेको छ है सरकारले, सबैले निःशुल्क भनेको छ, तर गर्ने कि नगर्ने? गर्ने। मैले त्यही त भने नि त, एकदमै सबै वडा नम्बरवासीलाई मैले भनेको होइन, एकदम विपन्न वर्ग, तल्लो वर्ग जो उनले शिक्षा हासिल गर्न चाहन्छन् तर बाध्यताले गर्न सक्दैनन् त्यस्ता व्यक्तिहरूलाई निःशुल्क। तपाईँहरूको सरकार थियो अघिल्लो कार्यकालमा 4 वर्ष, हजुर विकास खास 5% पनि भएको छैन भनेको छ। अब तपाईँले चाहिँ गर्नुहुन्छ भन्ने ग्यारेन्टी के छ? एउटा कुरा के हो भने अब विकास पर्सेन्टको कुरा गर्ने भनेपछि न अब त्यो भन्नेले भनिदिन्छन् होइन। विकासको कुरा त लगभग भाग नै थियो। के हो भनेपछि 5 वर्षमा कालो पर्ते बाटाहरू पनि छन्, कुनै कुनै ठाउँमा ढल निकास पनि भएको छ, स्वास्थ्य पनि वडा नम्बर 2 मै पर्छ होइन, हाम्रो हस्पिटल। अनि अर्को कुरा के हो भने झुलुङ्गे पुल पनि 1-2वटा देखिएको छ। हाम्रो यो नगर उद्यान पनि तपाईँको करोडौँको यसैमा आएको छ। विकास भएकै छैन भन्ने कुरा होइन, तर गर्ने क्रममा केही कमी कमजोरी हुन्छ, पक्कै पनि हुन्छ, त्यो भगवान कोही हुँदैन। र त्यो कमी कमजोरीलाई आगामी दिनहरूमा यदि वडा नम्बर 2 बासीले मलाई त्यो ठाउँमा पुर्यायो भने निश्चित रूपमा म पुरा गर्नेछु भन्ने प्रतिबद्धता गर्छु। सन्तोष कुमारजी, तपाईँले 4 वर्ष कार्यकाल वडावासी 2 नम्बरमा, यसको समीक्षा गर्नुहोस्, काम भएको छ कि छैन? काम त हजुरको चाहिँ काम हुनुपर्ने तपाईँको लगभग 50% हो होइन, तर काम भने जस्तो भएको छैन। किन भएको छैन भने चाहिँ उहाँको काम भएको छैन ठ्याक्कै भन्नुहोस् है। उहाँको के छ उपभोक्ता समिति बनाउँदाखेरि आफ्नो आसेपासे चाहियो। तपाईँको काङ्ग्रेसकै मान्छे चाहियो 2। हाम्रो तपाईँको सङ्घीय सरकारले हालेका बजेटहरूमा आफ्नो उपभोक्ता समितिको मान्छे राख्नु नपाएर बजेट फिर्ता गरिरहेको छ। बुझ्नु भएको चाहिँ तपाईँ चाहिँ यहीँ अब तपाईँको यो भल्का पछाडि गएर बुझ्नुहोस्, त्यहाँ तपाईँ जनगुनासो पाउनुहुन्छ होइन। तर काम हुन्थ्यो, तर गर्न खोज्नु भयो। तँलाई चाहिँ उहाँलाई के चाहिने? आफ्नो एसमेन चाहिने हाम्रो अध्यक्षलाई होइन, काङ्ग्रेसै हुनुपर्ने। यहाँ सुन्नुहोस्, मोतीपुरमा मैले काम गर्नु थिएँ, मोतीपुरको साथीलाई जिम्मा दिन्छु म, चाहे जो नै म हेर्दैन। हेर्नुहोस्, भल्का छ भने भल्कालाई दिने हो, बलियाको छ भने बलियाको, अरे यो गणेशपुरको छ भने गणेशपुरकोलाई दिने हो। त्यो हिसाबले गर्ने हो। पार्टीहरू मान्छे गर्न सक्ने मान्छे तपाईँको चाहिँ भ्रष्टाचार मुक्त मान्छे हुनु पऱ्यो, त्यस्तोलाई मैले विश्वास गरेर दिने हो। पार्टी भयो नि त्यो हेरेर देख्नु, 5 वर्षभित्र म त्यो गरेर देखाउँछु। अब त्यसो भने तपाईँ 5वटा काम ठ्याक्कै नमुना मैले उत्कृष्ट काम 5वटा एउटा काम त मैले तपाईँले भन्छ लागु होस्, दुर्व्यसनमा 2 नम्बरबाट हटाउँछु, यो प्रतिबद्धता हो।
धम्की 492 मा सरकारी विद्यालयमा जो ज्ञानदार विद्यार्थी पढ्न सक्ने विद्यार्थी छन् त्यसलाई मैले आफ्नो चाहिँ तलबबाट त्यो वार्षिक खर्च पढाउने खर्च म दिन्छु तलबबाट आफ्नो तलबबाट। अनि तेस्रो यो वृद्धको भने चाहिँ मैले भत्ताको व्यवस्था म चाहिँ घर गरिदिएर चाहिँ व्यवस्था गर्छु 3 होइन। अनि यो ढलको व्यवस्थापन भएको छैन, जहाँ रोड बनिसकेको छ त्यहाँ चाहिँ ढलको व्यवस्थापन गर्नेछु 3। अनि एउटा म अस्ति 5 दिनसम्म घर दैलोमा गएँ, लाइन छ बिचार लाइन तान्नु भएको छ, कस्तो त हरियोडुबाट लाइन तानिराख्नु भएको छ। तपाईँको बाँसको काटेर बाँसको चाहिँ उसलाई राखेर त्यहीबाट लाइन तानिराख्नु भएको छ। बिजुलीको पोल नपाइरहेको स्थिति छ। बिजुलीको पोल त जनताले तपाईँ करतिर पोल त पाउनु पर्ने हजुर, पोल दिन सक्नु पर्ने वाडाले दिनु पऱ्यो, नभए नगरमा सबै नगर दिनु पऱ्यो। त्यो मेरो पालामा जहाँ जहाँ मैले टिपेर पनि राखेको छु, जहाँ जहाँ छ त्यो मेरो पालामा बिजुलीको पोल पुगाउँछु 4 होइन। हजुर कलबटहरू लिएर चाहिँ फाल्या छ, अल्ल तदर फाल्या छ, कलबट लिएर होम पाइप लिएर फाल्दा हालिदिएको छैन कि। त्यो पनि मेरो पालामा सब होम पाइपको कम्प्लेन आएको छ, ग्राइबिलको कम्प्लेन आएको छ। म त्यो काम चाहिँ मेरो कार्यकालमा म सबै 2 वडा पासे खुसी पार्नेछु, पत्रकारजी खुसी पार्नेछु। फेरि 5 वर्षपछि जनताले सन्तोषी चाहियो भन्नेमा वातावरण सिर्जना गर्छु। चुनावका बेलामा नारा धेरै हुन्छ, काम हुँदैन भन्ने गुनासो जनताको आउँछ, यो कुरा तपाईँ जानकार हुनुहुन्छ नि। मेरो अगाडि बिनुभएको 2 वडा पासे जिताएर पठाउनुहोस्, फेरि पनि 5 वर्ष सन्तोषीले चाहियो भन्ने वातावरण म सिर्जना गर्छु। हजुरलाई पूर्ण विश्वास दिलाउन चाहन्छु। ल अब योभन्दा म के प्रतिबद्धता गरौँ भन्नुहोस्। ल ठिक छ, यो रेकर्ड पनि भइरहेको छ, फेरि यो कार्यक्रम सुरु गर्छौँ। हजुर अब मयरामजी उहाँले आफ्नो पारिश्रमिकबाट चाहिँ निःशुल्क पढाउँछु भन्नुभएको छ, तपाईँ पारिश्रमिकबाट के गर्नुहुन्छ काम? एउटा कुरा के हो भने पारिश्रमिक भन्दा पनि जनताको माझमा हामी जाँदै गर्दा जनतालाई अहिले धेरै गुनासाहरू जो छन् हामीसँग पोखेका छन्, जनतालाई प्रत्यक्ष त्यो ठाउँमा बसिसकेपछि काम गर्न जरुरी छ। एउटा कुरा सबैभन्दा त्यो हाम्रो जो कति छ त्यो मलाई त ठ्याक्कै थाहा पनि भएन, 20-25 हजार होला। त्यो पारिश्रमिकले केही पनि हुनेवाला छैन। जनताले चाहेको सुविधा लिनुहुन्छ, जनताले चाहेको विकास, जनताले चाहेको योजनाहरू र जनताले चाहेको वडा बनाउन सक्ने कि नसक्ने भन्नेतिर म ज्यादा ध्यान दिन चाहन्छु। र सबभन्दा पहिला कुरा के हो त भने संयुक्त गठबन्धनको अहिले हाम्रो लगभग देशभरि नै लहर छ, हाम्रो सरकार पनि बन्छ। र मैले के हो त भने वडा नम्बर 2 लाई नेपालभरिकै राम्रो होला, हाम्रो वडा र नमुना वडा बनाउन चाहन्छु। त्यसको भिजन के हो? त्यसको भिजन के हो त भने मैले तपाईँलाई भने नगर नमुना कस्तो नमुना? एउटा कुरा के हो त भने सुन्नुहोस्, नाला सहितको बाटो, शिक्षा क्षेत्रमा मैले अघि नै भनिसकेँ, नाला सहितको बाटो विभिन्न ठाउँमा यो हाम्रो रोरा खोला र भल्का खोला छ, त्यसमा तटबन्धन र केही कृषि क्षेत्रतिर हामीले के हो त भने तपाईँको बिउ बिजनदेखि लिएर त्यसमा प्रशिक्षकदेखि लिएर सबै कुराहरू हामीले त्यो राख्यौँ भनेपछि सिपमूलक कार्यक्रमहरू छन्, त्यहाँ हामीले ल्याउन सक्यौँ भनेपछि कम्तीमा पनि के हो त भने हामीले तल्लो वर्गका जो हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई केही रोजगारको वातावरण ल्याउन सक्यौँ भने र बिजुली बत्ती पानी सबै कुराहरू छ त्यो हामीले पुरा गर्न सक्यौँ भने हाम्रो वडा पक्कै पनि राम्रो वडा बन्न सक्छ भन्नुहुन्छ। तपाईँ पारिश्रमिक उहाँले चाहिँ अब त्यतिले केही पनि पुग्दैन भन्नुभएको छ, तपाईँ पाउनुहुन्छ, त्यसको कसरी व्यवस्थापन गर्नुहुन्छ? मैले पारिश्रमिक र अनि सरकारी सुविधा म भोग गर्ने छैन। यस मोटरसाइकल चढ्नुहुन्छ नि? सरकारी चढ्दैन, म लिँदैन। बरु आफूसँग भएको एउटा मोटरसाइकल चाहिँ नम्बर प्लेट राखेको छैन, 5 वर्ष चढेर त्यो पनि सरकारले दिने घोषणा गरेको छु। पारिश्रमिक लिनुहुन्न? म लिँदैन। त्यसको लागि मैले बनाएको छु, म मोटरसाइकल नलिकन एउटा अटो लिन्छु। मेरो वडा कार्यालय, हाम्रो वडा कार्यालय 2 नम्बर वडा कार्यालय टाढा छ, यहाँबाट जाने जनता त्यहाँ पुग्न सक्छन्। तर फर्किँदाखेरि ज्येष्ठ नागरिक, महिला, बालबालिका अनि अपाङ्ग यस्ता व्यक्तिहरूको लागि असुविधा भएको कारणले गर्दा मैले त्यसको सट्टामा एउटा अटोको डिमान्ड, जनतालाई निःशुल्क अटो, निःशुल्क घर दैलोसम्म पुर्याउने व्यवस्था गर्नेछु। 5 वर्षसम्म 5 वर्षमा वडा कार्यालयबाट घरसम्म पुर्याउने ज्येष्ठ नागरिक, महिला, बालबालिका र अपाङ्गहरूलाई व्यवस्था। त्यसको भाडा कहाँबाट दिनु हो? त्यही भने जो मैले पाउने पारिश्रमिक छ त्यसै पारिश्रमिकबाट मध्यनजर गरेर त्यसैबाट मैले उहाँलाई त्यो पैसाबाट उहाँलाई मैले भत्ता दिनेछु। हस्, धन्यवाद। आदरणीय श्रोता दर्शक, तपाईँ सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनबाट कार्यक्रम जनतासँग उम्मेद्वार सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। जनतासँग उम्मेद्वारको आजको श्रृङ्खला लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वारसँग हामी सवाल जवाब गरिरहेका छौँ। उहाँहरूका चुनावी एजेन्डा र 5 वर्ष यो वडालाई कस्तो बनाउने भनेर उहाँहरूले चाहिँ आफ्ना प्रतिबद्धता भनाइ जनतामाझ राख्नु भएको छ। अब उहाँहरूका भनाइप्रति तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ कि हुन्न? उहाँहरूलाई थप सुझाव सल्लाह प्रश्नहरू जिज्ञासा केही छन् भने तपाईँले अब सिधा उम्मेद्वारसँग राख्नुहुनेछ। कृपया व्यक्तिगत आक्षेप आरोप होइन, अभद्र अमर्यादित होइन, एकदम व्यवस्थित ढङ्गले आफ्नो परिचय सहित
उहाँहरू चाहिँ उम्मेदवारहरू हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका तीर्थराज ढकाल रोहन, नेपाली कङ्ग्रेसबाट महेराम धमाला र नेकपा एमालेबाट सन्तोष कुमार ओली वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ। उहाँहरूसँग चाहिँ प्रश्न राख्नुहुनेछ। यो कार्यक्रमलाई थापा एन्ड कलसी सेल्स पोइन्ट लम्की, यसै गरी राजस्थान मार्बल्स एन्ड डेकोर्स मतिपुर, साम्राज्ञी ट्रेड एन्ड सप्लायर्स लम्की र भण्डारी एन्ड सन्सले प्रायोजन गरेको छ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिँदै अब म जनता सामु जाँदैछु। कृपया आफ्नो प्रश्नहरू कर्मश रूपमा तपाईँहरू चाहिँ राख्नका लागि अनुरोध गर्दछु। तपाईँहरूले आफ्ना प्रश्न, जिज्ञासा, सुझाव पनि राख्न सक्नुहुन्छ, जिज्ञासा पनि राख्न सक्नुहुन्छ, अथवा तपाईँहरू चाहिँ यो वडालाई कस्तो बनाउन चाहन्छ उहाँहरूलाई चाहिँ थप सुझाव दिएर उहाँहरूलाई कार्यान्वयन गराउन सक्नुहोला। हेलो हजुर, सम्पूर्णलाई नमस्कार। म नरेन्द्र ढकाल, लम्की चुवा नगरपालिका वडा नम्बर 2 निवासी। म वडा नम्बर 2 को विकट ठाउँमा, जो कि पहिलाको प्रतापपुर, अहिले वडा नम्बर 7, प्रतापपुर वडा नम्बर 7 ले तपाईँ 2 नम्बर वडाको बासिन्दा हो भनेर भन्ने, अनि 2 नम्बरको वडाको प्रतिनिधि गएर तपाईँ 7 नम्बरको प्रतिनिधि वडावासी हो भनेर भन्ने। हामी कुन ठाउँको जनप्रतिनिधि हुनुहुन्छ यहाँ? अनि प्रश्न पारिदिनुहोस्। हामी 2 नम्बरको भोट मतदाता हामीसँग 2 नम्बरको छ, अनि हामी कुनै किसिमको कार्यक्रम आउँछ त्यहाँ नपुग्ने, त्यहाँको जनताले, त्यहाँको उपभोक्ताले उपभोग गर्न नपाउने कारण के हो? यो स्पष्ट पारिदिनु होला भन्न चाहन्छु। यो सबै उम्मेदवारलाई हो यो प्रश्न। हजुर, धन्यवाद। र के सबैको पालो आउँछ, कृपया एकदम तपाईँहरूकै लागि यो कार्यक्रम हामीले चाहिँ यही वडामा ल्याएर सञ्चालन गरिराखेका छौँ। सबैले चाहिँ प्रश्न राख्ने तपाईँहरूको अधिकार हो, राख्न सक्नुहुन्छ। धन्यवाद पत्रकार महोदय। मेरो नाम मिनबहादुर रावल, लम्की चुवा 2 निवासी। मेरो प्रश्न नेपाली काङ्ग्रेसका वडा अध्यक्षका उम्मेदवार महेराम धमालाज्यूलाई। उहाँको अहिले भर्खरको अभिव्यक्ति सुन्दा पहिलो कुरो त उहाँले एउटा शब्द के युज गर्नुभयो भने जनमानसमै अपाच्य हुने खालको तल्लो स्तर भन्नुभयो के जनतालाई। मैले एउटा उखान सुनेको थिएँ एउटा विद्वानबाट, गरिब काङ्ग्रेस हुन सक्दैन, काङ्ग्रेस गरिब हुन सक्दैन भन्ने क्या। यो चरितार्थ भएको छ अहिले, त यसलाई पुष्टि गर्ने खालको एउटा वातावरण बन्यो। यो चाहिँ उहाँले नबोल्नुहुन्थ्यो तल्लो स्तर भनेर, होइन? आर्थिक रूपमा कोही मान्छेहरू कमजोर र धनी होला नि, त्यो फरक कुरा हो, तर यो शब्द युज नगर्नुहुन्थ्यो। त्यो उहाँले चाहिँ समालोचना गर्नुपर्छ यो सम्बन्धमा भयो। अर्को कुरो के हो त भने अघिल्लो 74 को स्थानीय चुनावपछि वडा नम्बर 2 मा काङ्ग्रेसले जितिरहँदा विष्णु ढकालको निर्देशनमा विष्णु ढकाल र उहाँ मिलेर धेरै कामहरू गर्नुभयो। त्यति गुणस्तरीय काम हुन सकेन, होइन? त्यो कुरामा धेरै गुनासाहरू छन्, त्यो हामीले सुन्यौँ। अर्को कुरा के हो त भने 74 को स्थानीय चुनावबाट निर्वाचित वडा अध्यक्ष नेपाली काङ्ग्रेसको अहिलेको क्षेत्रीय सभापति भइरहँदा महेराम धमालाको चुनावी अभियानमा उहाँले भोट माग्न जान्छन् अवस्था रहेन भने हामी के हो त भने जनताले त के चाहन्छ भने तपाईँको प्रतिनिधि हिजो गरेका कामका मूल्याङ्कन गरेर आज भोट दिने हो। हिजोका तपाईँका जनप्रतिनिधिले राम्रो काम गरेन। प्रश्न भन्नुहोस् है उहाँलाई, के प्रश्न हो? त्यही भएर काङ्ग्रेससँग भिजन पनि छैन, मिसन पनि छैन, जनतालाई दिन सक्ने सेवा सुविधा पनि छैन। तसर्थ के हो भने आज काङ्ग्रेसका क्षेत्रीय सभापति लुकेर बस्ने अवस्था, अनि उहाँले कुन आधारमा भोट माग्ने? हिजो काङ्ग्रेस सरकार बेला हामी जनताले के पायो भन्ने के उहाँसँग जवाब लिनेछु। धन्यवाद। धन्यवाद। उहाँसँग हामी जवाब लिन्छौँ उहाँहरूको भिजन। धन्यवाद। कार्यक्रम जनतासँग उम्मेदवार भन्ने सुदूरपश्चिम टेलिभिजनले यो कार्यक्रम राखेकोमा सर्वप्रथम त म सुदूरपश्चिम टेलिभिजनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो प्रश्न तिनटै प्रतिनिधिलाई छ। उम्मेदवारहरूले एउटा प्रतिबद्धता बनाउँदाखेरि सायद प्रतिबद्धतामा जुन जाहेर गर्नुहुन्छ त्यो जाहेरी पछि गएर पूर्णता हुँदैन। किनभने हामी प्रतिबद्धता बनाउँदाखेरि मैले सधैँ भन्ने गरेको छु, यहाँको कृषि उत्पादन गर्नु छ भने पहिला यहाँको माटोको उर्वरता जाँच गर्नुपर्छ। तपाईँहरूले भन्नुहुन्छ हामी ढल निकासा गर्छौँ, ठिक छ, त्यो एउटा तपाईँहरूको प्रतिबद्धता जाहेर हो। तर त्यो जाहेरी गरिरहँदाखेरि त्यो ढल निकासा हुँदै गर्दा त्यो ढल निकासा क्षेत्रहरूले कसरी ढल निकास गर्ने भनेर पहिला तपाईँहरूले कुन योजना ल्याउनु भएको छ? कहिलेकाहीँ रोडको हामी 30 फिटे रोड बनाइरहँदाखेरि कहीँ 5 छोडिदिन्छौँ, कहीँ 2 छोडेका छौँ, कहीँ 1 छोडेका छौँ, किनकि कसैको घर बचाउनको लागि। त्यो घर बचाइरहँदाखेरि पछि त्यसले अव्यवस्थित सहरीकरणको विकास गराएको छ। तपाईँहरूले यसलाई पनि कसरी लिनुहुन्छ? यसभन्दा पछि अर्को कुरा हामी भन्दछौँ कि युवा स्वरोजगारको तपाईँहरूले एउटा जुन युवा उद्यमी र युवाहरूलाई हामी स्वरोजगार बनाउने
जुन तपाईँहरूले एजेन्डा अगाडि सार्नुभयो युवा स्वरोजगारको लागि यहाँ के छन् त तपाईँहरूले त्यो स्वरोजगारका लागि निर्माण हुने कस्ता कस्ता किसिमका यहाँ हामी युवा स्वरोजगार गर्न सक्छौँ त्यो बारेमा पनि तपाईँहरूले प्रश्न खुलाइदिन पर्यो। हस्, धन्यवाद। अन्य नमस्कार। छोटकरीमा ठ्याक्कै प्रश्न भनिदिनु होला है। सबैलाई जय होस् है। मेरो नाम उमाकान्त तिमिल सेना, मेरो घर वडा नम्बर 2 मा। युवराजी, अघिल्लो साल तपाईँले कार्यक्रम गर्नुभएको थियो। मैले दुईटै वडा अध्यक्षलाई मैले यहीँनिर मैले एउटा कुरा गरेको थिएँ। दुईटै वडा अध्यक्षहरूले जितेपछि हामीहरूले त्यसमा काम गर्छु भनेको थिएँ कि एउटाले हार्नुभयो एउटाले जित्नुभयो, कुनै काम देखेन कि मैले। 3 जना वडा अध्यक्ष बसिरहनु भएको छ। 3 जनामा यहाँहरूको एजेन्डामा मैले दुर्व्यसन देखेन के। देशको सबभन्दा विकास, वडाको विकास, देशको विकास हुन सबभन्दा ठुलो बाधक भनेको दुर्व्यसन छ। यहाँहरूलाई थाहा छ कि नै 100 जना युवाहरूमा 80 जना युवा दुर्व्यसनमा फसेछन्। 10 जना विदेश छन्, 10 जनाले वडाको विकास हुन्छ। त्यो एजेन्डा ल्याउनु पर्यो तपाईँहरूले। फेरि वडा नम्बर 2, वडा नम्बर 1 लम्कीचुवाको त एकदम विकराल रूप लगेको छ दुर्व्यसनमा। यहाँहरूले एउटा के गर्नु पर्यो भने यहाँ सल्लाह सुझाव छ कि मेरो, तपाईँले यो बारेमा के गर्नुहुने स्पष्ट रूपले भनिदिनु पर्यो। रक्सी पसलमा रक्सी बेच्ने पनि क्राइटेरिया बनाइदिनु पर्यो के। किरानाले रक्सी बेचेछ, हार्डवेयरले रक्सी बेचेछ, होटलले रक्सी बेचेछ, जहाँ पाए त्यही छ। यो समस्या सबैलाई हो, किनभने हिजो यो समस्या भोगेर म यो समस्याको जन्जालमा फसेर आज म निस्किएर मैले के गर्ने भनेर अघिल्लो साल पनि भनेको थिएँ। जान्छु म बारम्बार नगरपालिकादेखि लगेर म वडा कार्यालयसम्म पुगेछु। कार्यक्रम देऊ गर्ने व्यक्ति म छु भनेर भनिरहेको छु। कोही कार्यक्रम दिन्न, कोही केही दिन्नन्। मलाई भत्ता देऊ, 500 1000 रुपियाँ देऊ, म स्कुल जान्छु, मलाई कुन स्कुल पठाउनु भनेर भन्दा पनि कसै कोही बोल्दैनन्। यिनीहरू के गर्छन्, बजेट आउँछ, नगरपालिकाको बजेट आउँछ, झुगा रिसोर्टमा गएर 2-4 जना मास्टर लगेर दुर्व्यसन सम्बन्धी यिनीहरू गरेर बजेट पच्काउँछन्। मास्टरहरूलाई के थाहा दुर्व्यसन भनेको के हो, दुर्व्यसनको रोग कस्तो हुन्छ। दुर्व्यसनका चपेटामा फसेको परिवारलाई सोध्नुहोस् दुर्व्यसन भनेको के हो। तहस नहस बनाउने एउटा रोग हो। दिनुहोस्, हामीलाई बजेट ल्याउनुहोस्, कार्यक्रम दिनुहोस्। हामी कार्यक्रम भन्दैनौँ, हामी गरेर देखाउँछौँ। धन्यवाद। उहाँहरूसँग यो विषयमा हामी स्पष्ट भिजन सहितको एजेन्डा अहिले प्रस्तुत गर्छौँ। अन्य तपाईँहरू केही प्रश्न जिज्ञासा राख्न चाहनुहुन्छ भने कृपया आफ्ना राख्न सक्नुहुनेछ। यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। मेरो प्रश्न चाहिँ मेरो आदरणीय दाजु सन्तोष दाइलाई छ। हजुरले हिजो एउटा कार्यक्रम पनि सुनेको थिएँ, अहिले पनि भन्नुभयो वडा नम्बर 2 मा विकास भएन। हो, विकास हुने ठाउँमा केही कम भयो होला, कतै बढी नभयो होला, त्यो अलग कुरा छ। तपाईँको मेयर पनि यही हुनुहुन्छ। मेयरजीले भन्नुहुन्छ वडा नम्बर 2 मा सबभन्दा बढी विकास गरेको छु। हजुरले भन्नुहुन्छ वडा नम्बर 2 मा विकासै भएको छैन। हजुरको मेयरले गरे विकास नदेख्ने हजुरले कसरी हेर्नु भएको यसलाई स्पष्ट गरिदिनु होला। धन्यवाद। म एउटा यहाँ के भन्छ पूर्वाग्रही ढङ्गबाट केही कहिले माइक समाउन नपाएका माइकका भोकाहरू पनि आउनुभएको रहेछ। मैले के प्रश्न सुने भने काङ्ग्रेसको मिसन पनि छैन, भिजन पनि छैन भनिदिनु भयो। यति सजिलै के, यति सजिलै। तर म भन्दैन, सबै पार्टीको आफ्नो आफ्नो मिसन छ, सबै पार्टीको आफ्नो भिजन छ। राप्रपाको पनि भिजन छ, सबै पार्टीको भिजन छ। त्यसरी भाडामा मान्छे नल्याइदिनु होला। तपाईँहरू 3टै उम्मेदवारलाई म भन्न चाहन्छु। धन्यवाद। त्यो भिजनको बारेमा त उहाँसँग म प्रश्न लिने नै छु। उहाँहरूको भिजन के छ? सबैलाई नमस्ते। म वडा नम्बर 2 को सदस्य उम्मेदवार र कुनै हाम्रो 2 नम्बर वडामा अधुरा रहेका कामहरू पनि म पूर्ति गराउने छु आफ्नो पार्टीबाट माग गरेर। र म अहिले उम्मेदवारले मलाई विजय गराउनु पर्यो मेरो टिमलाई। अब त्यतिमा बुढाबुढीको पनि हाम्रो पार्टीले सेवा गरिरहेको छ, अझ पनि हामी सेवा गराउने छौँ नेकपा एमाले पार्टीबाट। बुढाबुढीको जतिखेर पनि फोन आयो भने म खड्ने छु, म सेवा गराउने छु भन्दै धन्यवाद। अभिवादन। हस्, धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण 2 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो कृपया त्यो प्रचार सामग्री निकालिदिनु होला, त्यसपछि मात्रै हामी प्रश्न लिनेछौँ। यो राजनैतिक रूपमा भन्दा पनि विशुद्ध मिडियाको कार्यक्रम भएको कारणले
राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि वडाको विकास र समृद्धि कसरी गर्न सकिन्छ भन्ने एजेन्डाका साथ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसैले यो कार्यक्रममा राजनीतिक रङ राजनीतिक विभेद होइन, टिका टिप्पणी प्रश्नहरू आउनु स्वाभाविक हो। जनताकाबाट उठेका प्रश्नको जवाब दिनु जनप्रतिनिधिको दायित्व र जिम्मेवारी पनि हो। त्यसैले उहाँहरू तपाईँहरूले सोधेका हरेक प्रश्नको जवाब म सम्बन्धित उम्मेदवारबाट लिने नै छु। सबैलाई नमस्कार। मेरो प्रश्न सबै तिनैजना अध्यक्षहरूलाई हो। तर यो जुन प्रश्न म गर्दैछु त्यो प्रश्न युवा भाइहरूले गर्नुपर्ने हो, तर गर्नु भएन। किन गर्नु भएन? हाम्रो 2 नम्बर वडामा एउटा चाहिँ खेल मैदान छैन। खेल मैदानको विषयमा सायद युवा भाइहरूले कहिले बोल्नु भएन। हामीले 48 सालमा मेहनत गरेर सबै भाइहरूलाई जुटाएर एउटा खेल मैदान गएका थियौँ। त्यो पनि हाम्रो वडा अध्यक्षले चाहिँ अरूलाई बिक्री गर्नुभयो भन्छु म, सिधा अर्थमा बिक्री गर्नुभयो उहाँले। कसैलाई नसोधिकन त्यो बेलाको अध्यक्ष म थिएँ, क्लबको अध्यक्ष म थिएँ। त्यो मैदान पनि उहाँले अरूलाई बिक्री गर्नुभयो। उहाँ 5 वर्षको कार्यकालसम्म अध्यक्ष हुँदै गर्दाखेरि कुनै किसिमको चाहिँ त्यो चाहिँ एउटा खेल मैदानको चाहिँ गर्नु भएन। हामीले बारम्बार 3-4 चोटि क्लबहरूलाई लिएर जाँदा गर्दा पनि गर्नु भएन। तर पनि मेरो के उहाँलाई के हो भनेपछि पहिला सुरु तपाईँहरूले खेल मैदानको गर्नुहोस्। खेल मैदान कहाँ गराउने के गर्ने आज सबै जनताको अगाडि तपाईँले भन्नुपर्छ, युवा अगाडि भन्नु गर्नुपर्छ। यो होइन तपाईँले काम गर्दै गर्दाखेरि पूर्वाग्रही ढङ्गले कुनै पार्टीको ढङ्गले के होइन, जनताको चाहिँ उम्मेदवार हो तपाईँहरू। जित्दै गर्दाखेरि के हुन्छ भने एउटा पार्टीको होइन समग्र जनताको उम्मेदवार हो। जनतालाई चाहिँ दायाँ बायाँ नगरी निजुबुज नगरिकन तपाईँले गर्नुहुनेछ भन्ने गर्दैछु। धेरै धेरै धन्यवाद। यसको जवाब म स्पष्ट रूपमा उम्मेदवारसँग लिन्छु। कृपया अगाडि। म माफी चाहन्छु, मैले फेरि यो माइक आफ्नो हातमा लिन पुगेँ र एकजना भाइले आफ्नो व्यक्तिगत परिचय समेत नदिएर केही विकृत भाषा बोले, आर्जु देउवाको भाषा बोले। काङ्ग्रेसको मेयर आएन भने बजेट हाल्दैन भन्ने जस्ता भाषा। ती भाइ एकदमै सङ्कीर्ण सोच भएका भाइहरू रहेछन्। म एउटा यो लम्कीजुवा नगरपालिका वडा नम्बर 2 को निवासी भएका कारणले यो समाजको विकासका बारेमा चिन्ता गर्नु मेरो स्वाभाविक थियो। मैले त्यो प्रश्न राख्न कुनै त्यस्तो किसिमको भाडा भरि काङ्ग्रेसको मिसन र भिजनको बारेमा तपाईँले सोध्नु भएको थियो। म उहाँसँग जवाब लिइहाल्छु, किनकि उहाँसँग मिसन पक्कै यो भिजन चाहिँ जानु होला। त्यो लिन्छु। यसमा राजनीति रङभन्दा पनि विकास र समृद्धिको अगाडि बढाउँ। म जवाब उहाँसँग अवश्य लिनेछु। मैले टिपेर राखेको छु सबै प्रश्नहरू। धन्यवाद। म 3टै अध्यक्षका उम्मेदवारहरूलाई एउटा प्रतिबद्धताको अनुरोध गर्दछु। त्यो के हो भने प्राय नेपालमा उत्तरबाट दक्षिणतिर पानी बग्छ, तर मेरो घर अगाडि उत्तरबाट दक्षिणबाट उत्तर पानी बग्ने एउटा नाला बनाएका छौँ। त्यो पनि म रिटायर भएर आएर यहाँको मेयर साहब यहाँको वडासीलाई विभिन्न समयमा अनुरोध गर्दा हामी त कम्तीमा डुबानमा पऱ्यौँ। यो मोतीपुरमा एउटा नाला चाहिँ हालिदिनुहोस् भन्दाखेरि त्यसमा बजेट आयो, तर त्यो चाहिँ उत्तरबाट दक्षिण बग्नुपर्ने थियो। तर अब यहाँ दक्षिणतिर बगाउन सक्ने स्थितिको सिर्जना भएन। उत्तरतिर भएर पनि हामीले चाहिँ क्षणिक समस्याको त समाधान गरेका छौँ। अब यहाँ 3टै उम्मेदवार हुनुहुन्छ, 3टा मध्ये एउटाले त पक्कै जित्नुहुन्छ। म अहिले अन द स्पोटमा यो उत्तरबाट बग्ने पानी दक्षिण बगाउने छु भन्ने प्रतिबद्धता यहाँबाट लिन चाहन्छु। हवस्, धन्यवाद। धेरै धेरै धन्यवाद। अहिले त्यो प्रतिबद्धता हामी लिने नै छौँ। हवस्, धन्यवाद सबैलाई। यहाँ म सबै प्रतिनिधिलाई एउटा क्वेसन सोध्ने मेरो पनि मनमा जागेको छ। म के भन्न चाहन्छु भने पहिलो प्रतिबद्धता सबै वडा सदस्यले लिनुपर्ने मैले देखेको के छ भने तपाईँले जो सरकारबाट आएको बजेट जो हुन्छ त्यसमा कुनै पनि किसिमको एउटा चाहिँ तपाईँको या पारिवारिक हिसाबले होस् या अन्य कुनै किसिमले बजेटलाई चाहिँ दोहन नगरेर आफ्नो स्यालेरीभन्दा माथि कुनै पनि म एउटा पनि चाहिँ कमिसन खान्न भन्ने खालको एउटा प्रतिबद्धता गरेर समाजको विकासको लागि माथिबाट आएको बजेटलाई राम्रोसँग यो समाजलाई चाहिँ लगाइदिनु होला भन्ने म सबैलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। यति नै। धन्यवाद। कृपया प्रश्न एकदम छोटकरीमा ठ्याक्कै बुदागत रूपमा राखिदिनका लागि म अनुरोध गर्छु। धन्यवाद। म अमर बहादुर खत्री, वार्ड नम्बर 2 वासी। सबैले अब 3टै प्रश्नलाई मेरो के अरे 3टै उम्मेदवारलाई मेरो प्रश्न छ। अब सबैले म वाडाको लागि त्यो गर्छु सबैले प्रतिबद्धता जनाउनु भयो, सबै गर्नुभयो। उहाँहरू 3टैले उत्तर दिनु होला। तपाईँको वाडामा कति मतदाता सङ्ख्या छन् अहिलेको ठ्याक्कै सङ्ख्यामा भन्नु होला है। हस्, धन्यवाद। यसको जवाब त म अहिले लिइहाल्छु कि जस्तो लाग्छ, तर उहाँहरूलाई धेरै अप्ठ्यारो नपारौँ होइन। ठ्याक्कै याद नहुन पनि सक्ला, तपाईँहरू तयारी गरिरहनु होला। कृपया प्रश्न नदोहोऱ्याउनु होला। 2 नम्बरवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार। म हाम्रो 3टै उम्मेदवारलाई के प्रश्न गर्न चाहन्छु भने पहिला हाम्रो 3टै उम्मेदवारले के प्रतिबद्धता जाहेर गर्नुपर्छ भने आफ्नो लिडरलाई
आफ्नो लिडरलाई जुन लिडरले जुन पार्टीको लिडरले गलत गरिरहेछ त्यो गलत लिडरलाई चाहिँ सुधार सल्लाह दिनुपर्छ, त्यो गलत लिडरलाई सही ट्र्याकमा ल्याउनुपर्छ भन्नेमा चाहिँ तिनटै उम्मेदवारलाई यो आफ्नो लिडरलाई यो प्रश्न गर्नुहोस् भनेर म भन्न चाहन्छु। यहाँ के भइदिएको छ भने गलत व्यक्तित्वले नेतृत्व लिँदा हामी पछाडि झोले कार्यकर्ताहरू बन्छौँ, यो गलतलाई सही भन्छौँ। प्रमुख समस्या यो छ, यो हाम्रो यो अब यो समाजको यो देशकै भनौँ प्रमुख समस्या यो छ, यो समस्यालाई हामीले हल गर्नुपर्छ। अर्को कुरा बेरोजगार समस्या, प्रमुख कुरा हाम्रो युवाहरू विदेश हिँड्ने अवस्था छ होइन, यो बेरोजगारलाई कसरी रोजगार दिनुपर्छ, बेरोजगारी युवाहरूलाई कसरी रोजगार दिनुपर्छ, यो कुरामा प्रमुख ध्यान केन्द्रित हुनुपर्छ। धन्यवाद तपाईँको सुझावका लागि। हेलो धन्यवाद सबैलाई नमस्कार। अब धेरै यो ओडाको कार्यक्रम हो, धेरै ठुला कुरा नगरौँ, नेसनल इन्टरनेसनलतिर नजाउँ। हामीले हाम्रो ओडामा कति बजेट आउँछ, हामीले हाम्रो ओडाबाट कति बजेट बनाउन सक्छौँ भन्ने कुरा यहाँ कसैले पनि केही भन्न सकेन के। हाम्रो ओडाले पाउने बजेट कति हो र त्यो बजेटले हामी कति काम गर्न सक्छौँ भन्ने कुरा कसैलाई पनि थाहा छैन र कसैले भने पनि छैन। र एउटा कुरा अर्को कुरा तपाईँहरूले भन्नु भएन के, त्यो सानातिना कुरा गर्नुभयो। लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 2 मा वडा अध्यक्षहरूले आफूले दिन सक्ने, आफूले बनाउन सक्ने बजेट र हाम्रो वडामा आय स्रोत बनाउन सक्ने आफ्नो पालामा कति आय स्रोत बनाउन सक्छ त, कति इन्कम गर्न सक्छ त, त्यो कुनै ठाउँ देख्नु भएको छ? ल अहिले यो तपाईँहरूलाई यो प्रश्न पनि हो, तपाईँहरूले सम्भावित हाम्रो लम्कीचुवा नगरपालिकाको 2 नम्बर वडामा हामीले धेरैभन्दा धेरै बजेट बनाउन सक्ने पूर्वाधारहरू ठाउँहरू बनाउन सक्नुहुन्छ तपाईँहरू? र हामी अब अहिले भाइहरूले भने, सबैले भने अनि यस्तो गर्न सक्नु भएन, उस्तो गर्नु, बजेट अनुसार काम गर्न सक्ने हो। पहिला हामीले आफ्नो ठाउँमा कति बजेट बनाउन सक्ने त, कति इन्कम गर्न सक्ने ती ठाउँहरू बनाउन एकदम जरुरी छ, त्यसपछि भनौँ अरूलाई। धन्यवाद। अब प्रश्न नदोहोरिकन छोटकरीमा भन्नु होला, हामीसँग समयको पाबन्दी पनि हुन्छ, उम्मेदवार पनि व्यस्त हुनुहुन्छ। सम्पूर्णलाई नमस्कार। म लम्कीचुवा वार्ड नम्बर 2 हरिश चाहिँ सबभन्दा पहिला चाहिँ राजनीति गर्ने मान्छेले चाहिँ लगानी गर्नु हुँदैन। राजनीति गर्ने मान्छे भनेको सेवक हो, जनताको सेवाका लागि लागेका मान्छे कहिल्यै पनि लगानी गरेर आउँदैन। म चाहिँ स्पष्ट रूपमा के भन्न चाहन्छु भने यहाँ कस्तो छ भने सम्पूर्ण मान्छेहरू छन्, यी उम्मेदवार भएका पनि सम्पूर्ण यिनीहरू चाहिँ लगानी गर्ने ठाउँमा हुन्छ नि, पुरा मासु पैसा दुनियाँ बेचेर चाहिँ गर्छन्, खर्च गर्छन्। यो यिनीहरूले छ नि 100मा 100% म दाबीका साथ भन्दछु कि यो लगानी गरेको पैसा यिनीहरूले सेवाका लागि गर्छन् भने स्वतन्त्र भएका यी हुन्छ नि हामी निमुखा गरिब जनताहरूलाई चाहिँ त्यसै बाँडिदिनुहोस्। हामीसँग यसरी चाहिँ भाषण गरेर आसन गरेर दुनियाँ गरेर चाहिँ हामीसँग भोट माग्नु पर्दैन। हामी स्वतन्त्र मनदेखि तपाईँहरूलाई चाहिँ भोट दिनेछौँ, लगानी गरेर चाहिँ भोट चाहिँ नमाग्नुहोस्। धेरै धेरै धन्यवाद। सम्पूर्ण उपस्थित धन्यवाद। मेरो प्रश्न यो छ, जनताको मन जितेर चुनाव लड्ने कि अनि पैसा लगाएर चुनाव जित्ने? त्यो प्रश्न आइसकेको छ, हामी लिन्छौँ। अरू प्रश्न केही छ? मान्छे हेर्ने कि पार्टी हेर्ने चुनाव जितिसकेपछि? मैले तिनटै उम्मेदवारलाई जवाब। हस् धन्यवाद। ल यहाँहरू सबैले, अब हामी अन्तिममा छौँ, केही महत्त्वपूर्ण सवाल मात्र राख्नु होला है। म ध्रुवराज धमला वार्ड नम्बर 2 मा। मेरो प्रश्न यो छ कि तपाईँहरू तिनैजना उम्मेदवारहरूलाई मेरो प्रश्न यस्तो छ, तपाईँहरू 3 जनामध्ये एउटाले त पक्कै जित्नुहुन्छ, जितिसकेपछि जनताको सेवक बन्ने हो कि तपाईँहरू आफ्नो यो खर्चलाई असुलेर तपाईँहरू भ्रष्टाचार गर्नुहुन्छ कि यो जनताको सेवक बन्नुहुन्छ? मेरो धेरै धेरै धन्यवाद। त्यो प्रश्न आइसकेको छ, नदोहोऱ्यौँ। अब हामी अन्तिममा छौँ, कृपया छोटकरीमा। म यहाँ 2 नम्बर वडा सदस्य पनि हो। यहाँको गतिविधि बारेमा मलाई सम्पूर्ण कुरा थाहा नभए तापनि हाम्रो के भयो भनेपछि यहाँ जम्मै बेरोजगार युवा साथीहरू हुनुहुन्छ। त्यो 2-2 चोटि प्रधानमन्त्री स्वरोजगार आएर वडामा थन्क्यो, त्यो कार्यान्वयन किन हुँदैन भन्ने बारेमा मैले पटक गजगजेँ, त्यो व्यवस्था भएन। बेरोजगार किन गर्नु नसके म प्रतिबद्ध थिएँ। म यो आफै वडा सदस्य हुनुहुन्थ्यो, तपाईँले कार्यान्वयन गराउनु भएन? मैले भने एक्लै लाग्ने सबैको कार्यान्वयन गराएर सबै चाहिँ अब वडाका 5 जनाको सहमति भएर त्यो भएर
त्यो प्रधानमन्त्री स्वरोजगार कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा मैले पटक पटक गजगजाएको त त्यो कुरा समय भएन। म कसैले आक्षेप लाउँदैन भएको कुरा भन्नुपर्छ। उम्मेदवारलाई व्यक्तिगत रूपले गर्दैन। एउटा एनडिपी भन्ने एउटा स्वरोजगार आयो, त्यहाँ एउटा सानो बाटो थियो, त्यहाँ म खटेर बनाएको त्यो रोजगार पाएँ। अब यस बारेमा भन्न धेरै कुराहरू त छोटकरीमा ल अब म केही भन्न चाहन्छु युवा साथीभाइहरूलाई बेरोजगार युवा रोजगार भन्दाखेरि हामी कहाँ गएर रोजगार ल्याउने, के गराउने, हिउ उब्जाउने, हिउ गर्ने हो भनेर युवा रोजगारीका लागि उहाँहरूका एजेन्डा के छन् त्यसमा जानेछु। धन्यवाद तपाईँको प्रश्नको, धेरै धेरै धन्यवाद। अब केही छुटपुटको छ भने फेरि केही महत्त्वपूर्ण समय आएको छ, यहाँलाई धेरै धेरै धन्यवाद डाङ्गी सर। अब हामी जवाब लिँदैछौँ। म टेकबहादुर खत्री बोरा। यो हाम्रो एउटा सानो टोल छ, यो सिजन सिटी टोल, जो त्यो तपाईँको खोलाले बगाइरहेको छ। तपाईँको हेर्नु जानुहोस्, त्यहाँ योभन्दा अगाडि दाजु विष्णु ढकाललाई हामीहरूले सबै हाम्रो त्यो सिजनल टोलका मान्छेहरूले गएर घर आउँदाखेरि तपाईँको पछि गरिदिन्छु भन्नुभयो। त्यो कार्यकालमा त उहाँले पछि गरिदिन्छु भन्नुभयो, तर उहाँले गरिदिनु भएन। दाइलाई कुनै पूर्वाधार पनि छैन, प्रश्न होइन, तर गरिदिनु भएन उहाँले। अझै पनि जानुहोस् तपाईँहरू हेर्नुहोस्, त्यो बगिरहेको छ, एउटा घर बगिरहेको छ। अबको यो तपाईँको यस पछाडि यो तपाईँको जेठ लगत्तै चुनाव लगत्तै तपाईँले तटबन्ध गर्न सक्नु भएन भनेपछि त्यो गाउँ घरै बग्छ होइन। त्यसको लागि तपाईँहरूले के पहल गर्नुहुन्छ मलाई थाहा छैन होइन। तपाईँहरूले के गर्न सक्नुहुन्छ या गर्न सक्नुहुन्न त्यो गाउँलाई, तपाईँलाई यही नै हो मेरो। हस्, धेरै धेरै धन्यवाद आदरणीय श्रोता। अब म फेरि दोस्रो चरणमा आउनेछु एकछिनपछि। तपाईँलाई अन्तिम प्रश्न लिन्छु म उहाँको। अन्तिम प्रश्न। नमस्ते, मेरो नाम हिरा सिंह भएक, लम्कीचुवा 2 मोतीपुर। बजार अवस्थित छ, बजारमा नाला छैन, फोहोरहरू देखिराख्नु भएको छ, कति थुप्रिया छ। हप्ताको 10 दिनको एक दिन मात्र नगरपालिका ट्र्याक्टर आउँछ। यो बारेमा 3टै वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ व्यापारी पनि हुनुहुन्छ। व्यापारीको पीडा कतिको बुझ्नुभएको छ, अनि राजनीतिको पेसा कतिको बुझ्नुभएको छ, उहाँलाई मेरो क्वेसन सोधिदिनु होला। अनि अर्को कुरा, हिजो मात्र महेन्द्र भाइको एक्सिडेन्ट हो, रोड एकदम साङ्ग्रो छ। यो बारेमा अहिलेसम्म जनप्रतिनिधिले बोलेको मैले देखेन। यो क्वेसन पत्रकार सरले सोधिदिनु हुनु म आग्रह गर्छु। हस्, धेरै धेरै धन्यवाद आदरणीय श्रोता दर्शक। तपाईँ सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम जनतासँग उम्मेदवारको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 मोतीपुरबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। एसपी लुब्रिकेन्ट्सको आधिकारिक विक्रेता भण्डारी एन्ड सोन्स, यसै गरी साम्राज्ञी ट्रेड एन्ड सप्लाइज टायरको आधिकारिक विक्रेता, यसै गरी घुराइसे सामानका लागि थापा एन्ड कलसी सेल्स पोइन्ट र मार्बल लगायत होम डेकोरेसनका सम्पूर्ण सामानका लागि राजस्थान मार्बल्स एन्ड डेकोर्सद्वारा प्रायोजित कार्यक्रम जनतासँग उम्मेदवारको आजको श्रृङ्खला मोतीपुरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र धेरै प्रश्न आएका छन्। अब म उम्मेदवारको जवाब लिँदैछु। कृपया जनतालाई चित्त बुझ्ने जवाब ठोस रूपमा तपाईँहरूले दिनु होला, व्याख्या र विश्लेषण होइन। ठ्याक्कै म बुदागत रूपमा सोध्छु, तपाईँहरूले बुदागत रूपमा उत्तर दिनु होला। हो होइन, सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुराहरू तपाईँहरूले प्रश्न गर्नु होला। म तीर्थराज ढकाल, हाम्रो चाहिँ कर्मसङ्ख्या त्यसरी आउँदैछु। अब तपाईँले चाहिँ जवाब दिनुहोस्, कति छन् मतदाता यो वडामा? 4991। तपाईँहरू हो प्रश्न सोध्ने सन्तुष्ट हुनुहुन्छ? ल धन्यवाद। अब कृषिमा के छ भिजन ठ्याक्कै? कृषिमा हामीले सबभन्दा हामीले यो बिउ बिजन भयो, त्यसपछि गएर यो खेतमा युज गर्ने सामग्रीहरू भयो, यो कसरी सहुलियत र कसरी सहजीकरण तरिकाले मेसिनरी सामानहरू भयो, यो सहुलियत दिएर कसरी कृषिलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी विशेष ध्यान दिएका छौँ। ढल निकास कसरी गर्नुहुन्छ, के छ योजना? ढल निकास पहिला बाटो निर्माण नभइकन ढल निकास गर्न पनि गाह्रो छ। पहिला जति योभन्दा अगाडिका कार्यहरू बाटो निर्माण पश्चात ढल भने, अहिले मलाई लाग्छ कि यसपछिका दिनहरूमा यस्तो कार्य गर्नुपर्छ कि पहिला ढल निकास भएपछि बाटो निर्माण गर्न उपयुक्त होला, बजेटमा केही न्यूनीकरण हुन सक्छ कि भन्ने जस्तो पनि लाग्छ मलाई। युवा स्वरोजगारका लागि कस्ता कार्यक्रम ल्याउनुहुन्छ? अब युवा स्वरोजगारका लागि हामीले अब सिपमूलक तालिमहरू, जस्तै अब कम्प्युटर सम्बन्धी ज्ञान, मोबाइल टेक्नोलोजी सम्बन्धी ज्ञान, अनि त्यसपछि गएर ब्युटिसियन सम्बन्धी ज्ञान, अनि पशु ट्रेनिङ सम्बन्धीहरू ज्ञानहरूलाई अगाडि बढाउने उद्देश्य लिएका छौँ। लागु अपराध दुर्व्यसनको यत्रो विकराल समस्या छ 1 नम्बर 2 नम्बर वडामा, त्यसमा तपाईँहरूले बोलिदिनु भएन, किन बोल्नु भएन? यो समस्या तपाईँहरूले देख्नु भएन कि?
हामीले आफ्नो घोषणापत्रमा एजेन्डामा राखेका छौँ। त्यस्तोलाई हामीले गाउँ घर बजार कुनै पनि ठाउँमा आफ्नो वडावासीहरूमा सबैलाई त्यो चेक गरेर कस्तो उहाँहरू अवस्था हुनुहुन्छ मलाई चेक गरेर उहाँलाई एउटा विशेष ठाउँमा लगेर एउटा हामीले घर निर्माण गरेर राख्ने उद्देश्य राखेका छौँ। खेल मैदान छैन वडामा, त्यो तपाईँ बनाउनुहुन्छ कि बनाउनु? प्रतिबद्ध जनता अगाडि गरिदिनुहोस् भन्नुभएको छ, कहाँ बनाउनुहुन्छ? हामी खेल मैदान बनाउँछौँ। कहाँ बनाउनुहुन्छ? अब बनाउने भनेको 2-3वटा ठाउँहरू छन् होइन, हामीले हेरिरहेका छौँ। अब तर यो 2 नम्बरमा अलिकति खुल्ला ठाउँ हामीले त्यसरी 4 नम्बरमा जस्तै पछाडि त्यो ठाउँ छ, जस्तै यहाँ अब थियो हाम्रो पछाडि 2 नम्बरमा। अब त्यसलाई अब कसैले के गरेर हराएका छन्, कसैले त्यो लिएका छन्। तर हामी चाहिँ सकेसम्म यसको यो रोडाको आसपासमा बनाउने उद्देश्य राखेका छौँ। खेल मैदानमा स्पेसली क्रिकेट मैदानलाई बढी मैले फोकस गरेको छु। यो दक्षिणबाट उत्तरतिर बग्ने खोला उल्टो खोला बनाएर चाहिँ नाली, यसलाई तपाईँहरू कति महिनामा बनाउनुहुन्छ जित्नुभयो भने? अब यो भर्खर निर्माण भएको कुरा हो, भर्खर उहाँले भन्नुभयो, त्यो स्वाभाविक नै हो। तर आखिर यो पानी जाने कतातिर कसरी लैजाने भन्ने कुरामा योभन्दा अगाडिको अब त्यसलाई हामीले कसरी लग्न सकिन्छ भने अब यो त्यहाँबाट अब इन्जिनियरलाई ल्याएर होइन कसरी यो बाटोलाई कसरी परिमार्जित, यो नालालाई कसरी परिमार्जित गरेर रोडातिर खोलातिर जस्तै नदी छ त्यो कसरी लग्न सकिन्छ भनेर सम्बन्धित व्यक्तिहरूलाई बोलाएर निरीक्षण गरेर त्यसको मातात्मा उहाँहरूको सल्लाह राय सुझाव, जनताको राय सुझाव सुनेर त्यो अनुसारले हामी परिवर्तन गर्न सक्छौँ। बजेट बनाउने वडाबाट नगरपालिकाबाट 25 लाख 30-35 लाखसम्म बजेट आउँछ, त्यतिले सारा विकास सम्भव छ? नयाँ बजेट बनाउने योजना तपाईँले किन दिन सक्नु भएन? त्यसको लागि त हामीले सबभन्दा पहिला आफूमा एउटा जस्तै हामीले यो बजेट आउन कति आउँछ र कति जान्छ भन्ने कुरा भन्दा पनि हामीले सबभन्दा पहिला भ्रष्टाचार कसरी रोक्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। त्यसबाट बचेको केही रकमहरू जस्तै बाटो बनाउँछन् त्यसमा भ्रष्टाचार छ, अरू कसरी रोक्नुहुन्छ तपाईँ भ्रष्टाचार? त्यो चिज हामीले आफ्नै माताहतमा हामीले आएका त्यो टेन्डर दिँदाखेरिको कुराहरूमा स्थानीय तहलाई नै जिम्मा दिएर उहाँकै स्थानीय व्यक्तिहरूलाई जिम्मा दिएर उहाँकै माताहतमा काम गराएर त्यसबाट न्यूनीकरण गरेर त्यो गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यसरी त यो सृजनशील टोलमा समस्या छ रे, डुबानको कुरा भइरहेको छ, त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ? त्यसलाई त विशेष प्राथमिकता दिनुपर्छ, किनभने अब बर्खा नजिक आइरहेको पनि छ होइन। त्यो हिसाबले सबभन्दा पहिला हामीले त्यस्तो चिजलाई अवलोकन निरीक्षण गरेर कहाँ अप्ठ्यारो छ, कहाँ खोला नालाले समस्या पारेको छ, कहाँ ढलले पानी बढी ओभरफ्लो गरेर समस्या पारेको छ, कहाँ नदीको तटबन्धहरू बगिरहेको छ, भत्काइरहेको छ, त्यो ठाउँमा हामीले विशेष पहल गरेर पहिला प्राथमिकता त्यसलाई दिने जस्तो लाग्छ। अब अव्यवस्थित बजार छ, यसलाई व्यवस्थित गर्ने के छ योजना? यो अवस्थित बजारलाई व्यवस्थित गर्नको लागि यहाँ सबभन्दा बडा छाडा चौपायाहरू पनि छन्, यिनीहरूलाई एउटा सम्बन्धित ठाउँमा लगेर राख्न सक्नु पर्यो, एउटा व्यवस्थापन गर्न सक्नु पर्यो। यो फोहोर मैलो सबभन्दा पहिला मानिसमा एउटा चेतना पनि हुन जरुरी छ, किनभने चेतना नभइकन अगाडि यो कार्य केही गर्न पनि सकिँदैन। ठाउँमा सबै चिज राखिएको छ, राख्नु त नराखिएको होइन भन्न मिल्दैन। तर यो चिजलाई यो ठाउँमा सदुपयोग गर्नुपर्छ। यो चिज फोहोर हामीले एकदम फुलका साथ हामी योजनाबद्ध तरिकाले नगर सफा सुग्घर र स्वच्छ बनाउने हामी अभियानमा छौँ। हस्, धन्यवाद। अब मयरामजी तपाईँलाई पनि प्रश्न छन्, तपाईँहरूले चाहिँ वडा अध्यक्षसँग मिलेर काम गरेर चाहिँ गर्नुभएको छ, त्यो राम्रो काम भएन भन्ने गुनासो गर्नुभएको छ। धन्यवाद। पक्कै पनि मैले भन्दै गर्दा वडा अध्यक्षसँग मिलेर होइन, अब उहाँसँग मेरो पार्टी एउटै हो। अब उहाँहरूले के गर्नुभयो हेमन्त अगाडिको सरकारमा, के कति गर्नु भएन भन्ने कुरा सम्पूर्ण वडावासीलाई पनि थाहा नै होला। र काम गर्ने क्रममा अब कतिपय कामहरू भने जस्तो वडावासीको उसमा भएन होला, तर उहाँले के गर्नुभयो कसरी गर्नुभयो त्यो कुरा मलाई थाहा हुने त कुरा पनि भएन, किनभने म जनप्रतिनिधि पनि होइन, म एउटा आम नागरिक हो। यी सबै जति पनि दाजुभाइहरू देख्नुहुन्छ त्यही भित्रबाटै म आएको। अब एउटा प्रश्न सोध्नुभएको थियो, पार्टी हेर्नुहुन्छ कि मान्छे हेर्नुहुन्छ, जनता हेर्नुहुन्छ भन्नुभएको छ। हामीले जनप्रतिनिधिले पठाइसकेपछि, हामीले जनप्रतिनिधि भइसकेपछि हामीसँग पार्टीको बिल्ला लाग्दैन। त्यतिखेर हामी जनताको मान्छे हो, जनताले पठाएको मान्छे हो। हामीले नितान्त रूपले जनताको सेवा गर्न सिक्नुपर्छ, सबै जनतालाई सम्मान गर्न सिक्नुपर्छ। चाहे त्यो दुर्व्यसनको यत्रो समस्या छ। एउटा कुरा के हो भने हामीले लागु औषधि उसमा बकाइदा घोषणापत्रमै लेखेका छौँ र प्रत्येक उसमा कसरी नगरपालिका होइन नियन्त्रण हुन्छ नि, किन हुँदैन? तपाईँ नियन्त्रण गर्न चाह्यो भने हुन्छ। हाम्रो नगरको उसमा घोषणापत्रमै लेखेको छ, सबभन्दा पहिलो एजेन्डा छ हामीहरूको त्यो छ लेखेको। युवा स्वरोजगारका कार्यक्रम के छ? युवा स्वरोजगारका कार्यक्रममा वितरण भएन त्यो भनेर वडा सदस्यले भन्नुभयो, त्यो
त्यो तपाईँले पार्टीको आफ्नो नेतालाई सुझाव दिनु भएन त्यो कार्यान्वयन गराउनलाई? होइन, अहिलेको उसमा मैले हजुरलाई पनि भने ठ्याक्कै त्यहाँ के कस्तो छ भन्ने कुरा मलाई त्यति जानकारी हुने कुरा भएन। हेर्नुहोस्, तर आएको बजेट रोकिनु भने रोजगारी अहिले के हो भने म जनप्रतिनिधि होइन, त्यहाँको कुरा मलाई थाहा छैन। तर यहाँभन्दा पछिका कुराहरूमा यो चाहिँ हुँदैन। यो तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ कुन ठाउँमा कति बजेट छ के छ भनेर हामी अगाडि उ गरिदिन्छौँ। तपाईँहरूको आँखाको अगाडि हुन्छ मजाले देख्न सक्नुहुन्छ। र जुन ठाउँमा जे बजेट बटेको छ तपाईँहरूलाई राखेर सामूहिक ढङ्गले त्यहाँको बासी सबै यो पार्टी त्यो पार्टी भन्ने कुरा हुँदैन। सम्पूर्ण त्यहाँको नागरिकले ल फलानुले बनाउला ठिक छ, यसो गर्दा ठिक छ भनेर तपाईँहरूको अगाडिबाट चुनेर तपाईँको उसमा खेल मैदान तपाईँहरू चाहिँ के कहाँ बनाउनुहुन्छ, के छ योजना? खेल मैदान नगरपालिका भरिमा एउटा हाम्रो रङ्गशालाको कुरा छ, त्यो हामीले घोषणापत्रमा लेखि नै सकेका छौँ। र 10 वडामा हामीले प्रत्येक वडामा एउटा चाहिँ खेलकुद मैदान भनेर 2 नम्बरमा कहाँ बनाउनुहुन्छ? नगरपालिकाभरि समग्र नगरपालिकामा रङ्गशाला र वडा नम्बर 2 होइन 10 वडामा खेल मैदान भनेर हामीले गरेका छौँ। त्यो हाम्रो घोषणापत्रमै छ। अब छगोर साथीहरूले हेर्नु भएन होला, हाम्रो पनि कमजोरी होला, त्यो पुगेन होला। लागु के अरे यो समग्र चाहिँ बजेटको कुरामा जति नगरपालिकाबाट आयो त्यति मात्रै खर्च गर्ने, यहाँ करकोदेखि लिएर अन्य सङ्कलन यहाँको आय स्तर बढाउनलाई वडाको लागि किन योजना बनाउन सकिँदैन? तपाईँ बनाउनुहुन्छ त्यो? एउटा कुरा के हो भने बजेट ठ्याक्कै यति हुन सकिन्न, जसले ल्याउन सक्छ त्यति नै बजेट हुन्छ। बजेटको कुरा के हो भने नगरपालिका आउने कति वडाबाट के बजेट एउटा कुरा मैले भने हजुरलाई एउटा कुरा भने नगरपालिकालाई ओडाले के अरे नगरपालिकाले ओडालाई दिने बजेट भनेको 30-32 कति लाख होला। त्यो प्रत्येक वडाको एउटै हुँदैन, फरक छ, त्यहाँको जनसङ्ख्या के हेरेर दिएको छ। तर कुरा के हो त भने समग्र रूपमा हामीले विकास गर्नको लागि र वडा नम्बर 2 लाई छिटोभन्दा छिटो राम्रो बनाउनको लागि र विकासमूलक बनाउनको लागि के हो त भने माथिल्ला थुप्रै निकायहरू हुन्छन्, त्यहाँ हामीले गरेर प्रत्येक सरकारसँग प्रत्येक नेताहरूसँग हामीले गुहार गरेर हाम्रो वडालाई विभिन्न क्षेत्रमा बजेट हाल्न लगायो भनेपछि अनि हाम्रो विकास हुने हो। अर्को महत्त्वपूर्ण कुरा जनताको यहाँ खर्च धेरै गर्नुभयो, यो पछि चाहिँ असुल गर्ने हो कि भन्ने गुनासो छ, किन यत्रो खर्च गरिराखेको छ? अब खर्च गर्नुभयो भन्ने कुरा ठ्याक्कै हामीलाई त थाहा छैन होइन, खर्च गर्नु छैन, कसले खर्च गर्यो कसरी गर्यो भन्ने कुरा थाहा छैन। अब हामीले हल्ला सुने खर्च गर्यो भने चाहिँ तपाईँहरू नै दङ्ग पर्नु होला। यो टिकटदेखि लिएर सबै कुराहरू धेरै कुरा सुनेको थियो, त्यो विषयमा म जान चाहन्छु। म वडा नम्बर 2 दाजुभाइ बिनासँग के भन्न चाहन्छु भने म तपाईँहरूको बिचबाट आएको हो, म खर्च गर्न चाहँदैन। व्यवस्थापनको हल्का फल्का जो हाम्रो लाग्ने खर्च हो त्यो बाहिर छैन, त्यस्तो नै। व्यवस्थापनको खर्च त भइरहेको छ नि, त्यसै गाडी घोडा छ, प्रचार प्रसार छ, अब हिँडिसकेपछि केटाहरूलाई खाना भयो, अनि के भन्छ हाम्रो त्यो यो घर दैलो कार्यक्रम थियो होइन, त्यसमा खानाको खर्च, मासु भात पानी, त्यो बाहेक हाम्रो त्यस्तो भात खानु भएको छैन। टोलमा भात खाएको छैनौँ नि हामीले, छैन टोलमा भात खाएको छैनौँ हामीले। घर दैलो गर्दाखेरि 2 या 3 दिन कि कति दिन खाना चाहिँ खुवाउँछौँ। अब यो बजार व्यवस्थापन, तपाईँ यहाँको व्यापारी? म यहाँको व्यापारी पनि हो, मलाई राम्रोसँग थाहा छ बजारको उसमा। यो कृषि क्षेत्रको पनि कुरा आएको थियो, हामीले कृषि क्षेत्रमा ल्याबसहित त्यसको प्रशिक्षकसहित डाक्टरसहित के कसरी गर्न सकिन्छ एकदमै जोड दिने भनेका छौँ। युवाहरूको स्वरोजगारमादेखि लिएर सिपमूलक कार्यक्रममादेखि लिएर सबै कुरा भनेको थियो। त्यो कृषि उत्पादन भइसकेपछिको कुरा के हो त भने बजार व्यवस्थित हामीले एउटा मन्डी खोलेर त्यहाँ राखेर अनि यहाँको हाट बजार लगाउनु, हाट बजार गरेर त्यो नगरपालिकाको हाम्रो त्यो घोषणापत्रमा पनि छ। र यहाँको व्यवसायहरू र यहाँको जनताहरूले यताउता हतारिनु पर्ने, भौतारिनु पर्ने, बेच्नेले रेट नपाउने, किन्नेले महँगो पाउने, र हाम्रो यहाँको बजार व्यवसाय दाजुभाइहरूले पनि त्यत्रो अप्ठ्यारो मान्नुपर्ने हो छैन। त्यो पक्कै पनि हुन्छ, हाम्रो घोषणापत्रमै छ, नगरपालिकाको घोषणापत्रमा छ, हाम्रो नगरको समग्रको घोषणापत्र। 2 नम्बरको एउटा टोलमा ढकालजीले प्रश्न उठाउनु भएको थियो, त्यहाँ केही पनि पुग्दैन रे, त्यहाँ अवसर जाँदैन भन्नुभएको छ। म पहिले उहाँको जवाब दिन चाहन्थेँ। हजुरहरू के हो त भने एकदम ठ्याक्कै अलि बाउडरी भएर त्यो सोच्नुभयो होला, तर तपाईँ हामी भनेको के हो त भने एक घरको मान्छे हो, हाम्रो मन मिल्छ, सबै कुराहरू मिल्छ। वडा नम्बर 2 ले पाएको सेवा सुविधा वडा नम्बर 2 को हर कुनामा पाउँछ, त्यो हामी दिने एकदमै प्रयत्न गर्छौँ। ढल निकासको योजना भन्नुहोस्। ढल निकासको योजना कतिपय ठाउँमा बन्यो होला, कतिपय ठाउँमा बनिएको छैन, उल्टो बनिएको छ कहीँ। एउटा कुरा के हो भने त्यो ढल निकास उल्टो बनेको कुरा अब तपाईँ के हो त भने त्यो एउटा कुरा सुन्नु, म जवाब दिँदैछु। साधारण मान्छे र 2-4 जनाले बनाएको कुरा होइन, त्यसमा प्रत्यक्षदर्शी नगरपालिका हो, नगरपालिकाको बजेट हो, कत्रो बजेट छ, र त्यसमा इन्जिनियर छ, ओभरसियर छन्, नक्सा छ, सबै कुराहरू छ। त्यो कुराहरू के हो त भने हामीले उल्टो र सुल्टो भन्दा पनि अब राज्यले व्यवस्थित यदि थिएन भने सुन्नु न, व्यवस्थित त गर्ने नगर्ने भन्दा पनि तपाईँ त्यो लगानी व्यवस्थित यदि हुँदैन थियो भने लगाइयो किन भन्ने कुरा हो कि त्यो छानबिन गर्नु चाहिँ हुन्न। एकदमै त्यहाँ समस्या यदि छ भने हामी त्यसमा सधैँ पनि अगाडि बढ्नेछौँ। जनताको हर समस्याको समाधान गर्नको लागि हामी अगाडि आऊ, हामी गर्छौँ। अब कङ्ग्रेससँग मिसन भिजन केही छैन भन्ने प्रश्न आएको थियो, के हो मिसन बताउनुहोस्।
मिसन योजना चुनावमा जानु भएको छ तपाईँहरू? कङ्ग्रेसको मिसन भिजन भन्दै एकजना मित्रले भन्नुभयो उहाँलाई अब कङ्ग्रेसको बारेमा दिनुहोस् न त जनतालाई। होइन म भन्दैछु त होला। यो कङ्ग्रेस पार्टी भने हिजो आज आउ भएको होइन, 2003 सालदेखि सुरु भएको पार्टी हो र 2007 सालदेखि नेपालमा थुप्रै काम गरेको पार्टी हो। नेपाली जनतालाई पनि यो कुरा थाहा होला र यहाँको सम्पूर्ण जनतालाई पनि थाहा छ। अब मिसनकै कुरा गर्ने हो भने भर्खरै हामीले 74मा 2/3 सरकार दिएका थियौँ। त्यतिखेर नेकपा सरकार थियो। अब उहाँहरूको मिसन कति ठुलो थियो त्यो तपाईँ आफै उ गरिहाल्नुहोस्। अब कङ्ग्रेसको भिजन राम्रो छ या उहाँहरूको भिजन राम्रो हो र अहिले यो उ छ भन्ने कुरा उहाँहरूलाई त्यसै नै थाहा छ। 2/3 सरकार नेपाली जनताले दिएको हो कि होइन र उहाँले भिजनमा के गर्नुभयो त? अब नेपाली काङ्ग्रेस त यतिखेर सरकारमा थिएन, केही काम गर्न सकेन होला। तर उहाँहरू त एक्लै पनि लड्न सक्नुहुन्थ्यो नि त, पहिला जितेको वडा गठबन्धनमा जानुभयो। एउटा कुरा के हो त भने हामीले नेपालको समग्र सरकारको हिसाबमा जो हामीले 2074 सालमा स्थानीय के अरे यो सङ्घको चुनावमा हामीले प्रत्येक पार्टीले दल बनाएर जो पठाएको थियौँ, नेकपा पार्टी त्यसमा पहिलो पार्टी भएको थियो, एमाले पार्टी, अनि त्यतिखेर नेकपा पार्टी थियो। उहाँहरूले त्यो केपी शर्मा ओली भनौँ अब अरू नेताहरूको कारणले गर्दा उहाँहरूले दीर्घकालीन रूपमा जनताका सोचेका जस्ता सोच विकासका धेरै कुराहरूमा उहाँहरूले सक्नु भएन र आफै हतारिएर यो गठबन्धन के अरे बहुमतको सरकारलाई तोडेर अङ्गभङ्ग भएको अवस्थामा समाजवादी नेकपा समाजवादी, नेपाली के अरे यो माओवादी र नेपाली कङ्ग्रेसले दिएर एउटा सरकार बनिसकेपछि त्यसपछि के भयो त भने अब यो गठबन्धनतिर जानुपर्छ। समग्र हिसाबमा नेपाली जनताको विकास गर्नुपर्छ। हामीले यसरी देशको लागि कि पार्टीको लागि गठबन्धन हो? यो देशको लागि गठबन्धन, पार्टीको लागि। हस्, धन्यवाद धन्यवाद। नेकपा एमालेका अध्यक्ष सन्तोष कुमार ओझी, अब तपाईँलाई म प्रश्न त सठिकमा जवाब दिने प्रयास गर्नुहोला। मेयरले गरेको विकास देख्ने, वडाले गरेको विकास नदेख्ने, किन दुईटा आँखा भन्नुभएको छ? अघि नै मेरो प्रिय भाइ हुन्थे, प्रिय भाइले सोध्नुभयो, मलाई खुसी लागेको थियो पनि। मैले मेयरको गरेर देखेँ, वडा जस्तो देखेन भने नि त वडा जो हुनुपर्ने वडामा 40-50% काम दिने त्यो भएन कि 5% मात्रै भयो भन्ने कुरा आइरहेको छ। किनकि आएको बजेटहरू सङ्घबाट आएको बजेट काम गर्न पाउनु उपभोक्ता समिति चाहिँ अब उहाँले आफ्नै मान्छे चाहिने, अब उहाँहरूले चाहिँ उहाँको मान्छे मात्र नदिनु चाहने कि त्यो भएर काम बजेट फिर्ता कामै भएन। अहिले भनेन नि त, यहाँ यो लम्कीचौकको मेयरको हिसाब कुरा गर्नुहुन्छ, सुदूरपश्चिमको टप मेयर हुनुहुन्छ कि तपाईँ आफै हेर्नुहोस्, यहाँबाट जानकीमा जानुहोस्, जानकीको बाटो कस्तो छ, लम्कीचौकको बाटो कस्तो छ। अहिले दाङको साथीलाई लिएर म घुम्न गइरहेको थिएँ त्यतातिर, उहाँले आफै छुट्याउनु पुग्यो, हो यो कुन ठाउँ यो कुन ठाउँ, ओहो यो बाटो त्यो बाटो फरक छ। मैले यो लम्कीचौक आउँछ योभन्दा यता चाहिँ जानकी गाउँपालिका पर्छ है भनेर हाम्रो यो मेयर साहब भिजन भएको मेयर साहब हुन्छ, उहाँलाई फेरि दोहोऱ्याउनुपर्छ सबै साथीहरूले। र यो तपाईँको चाहिँ खेलकुद मैदानको कुरा आएको छ नि, म त्यो पनि भनिदिन्छु। खेलकुद मैदान मेरो आफ्नो सोचाइ र यो नगरपालिकासँग समन्वय गरेर यो हाम्रो सिधै दमाई आदरणीय दाइ हुन्छ नि, तपाईँको चाहिँ दृष्टिबिन दाइ हुन्छ नि, त्यसको छेउमा मैले युवालाई लक्षित गरेर एउटा जिम क्लब खोल्ने मैले ऊ लिएको छु। मैले जिम खोल्ने, खेलकुद मैदान, त्यहाँ जिम क्लब खोल्छु, 2 कट्ठा जति म चाहिँ जिम क्लब खोल्ने युवाहरूलाई चाहिँ त्यहाँ व्यस्त गराउनलाई। त्यहीमा रहेको जग्गामा चाहिँ रुखहरू धेरै छ, त्यो चाहिँ माथिसँग समन्वय गरेर केन्द्रसँग तपाईँको चाहिँ यो नगरसँग जिल्ला वनसँग समन्वय, त्यो वन काट्न सकिन्छ भने त्यो 1 नम्बर 2 नम्बर वार्डलाई उपयुक्त मैदान छ। म मेरो त्यो सोच भिजन मैले बनाएको छु। अब कृषिमा के छ योजना, ठ्याक्कै भन्नुहोस् योजना? कृषिमा योजना के छ भने चाहिँ तपाईँको चाहिँ कृषि कार्य हाम्रो चाहिँ कृषि प्रधान देश भनिरहेका छौँ। कृषकहरूले कुनै सेवा सुविधा पाइरहेको भएको छैन। उहाँलाई कुन खेती गर्ने मन लागिरहेको छ। तपाईँको चाहिँ अब यो उहाँहरूले चाहिँ ट्र्याक्टर पनि कहाँ ट्र्याक्टर बाट्यो भने 2 नम्बर त ट्र्याक्टरको सुविधा मैले पाउँदै सुन्दै सुनिरहेको छैन। 5 नम्बर चाहिँ ट्र्याक्टर पाए कृषकहरूले पनि किसानहरूले पनि सुनिरहेको छु। उहाँलाई ट्र्याक्टरको सुविधा गराइदिनु पऱ्यो, त्यो बोर्डिङको सुविधा गरिदिनु पऱ्यो, बिउ बिजनको सुविधा गराइदिनु पऱ्यो, मलको सुविधा गराइदिनु पऱ्यो। कृषि प्रधान देश भने कृषकलाई चाहिँ नहेरेको मैले माने कि ट्र्याक्टर निःशुल्क दिनुहुन्छ? त्यो म निःशुल्क दिन्छु। अब यो ढल निकासको कुरा भइराखेको छ। ढल निकासको त भन्नुभयो, तर कसरी गर्ने योजना चाहियो? आदरणीय बद्री दाइले भनेको कुरामा म सहमत छु। पानी चाहिँ माथिबाट तलतिर बग्थ्यो, लम्कीचुवा वार्ड नम्बर 2 मा चाहिँ अब यो के हो खै यो मोदीको चाहिँ माथितिर बग्छ भने हास्यको कुरा सुने मैले, तर मलाई अहिलेसम्म थाहा थिएन है। त्यो वाडा हेर्नु पर्यो नि आफ्नो गाउँको। वाडा अध्यक्ष त्यहीको, अब तपाईँको चाहिँ उपभोक्ता समिति काङ्ग्रेसको साथीहरू थिए, त्यो उहाँलाई सोध्नुहोस्, यो नगरपालिकाको इन्जिनलाई सोध्नुहोस्, यो यसको गर्नुहुन्छ न व्यवस्थापन? यो तुरुन्त म गर्दैन, किनकि यो जनताको पैसा लागेर बनायो तपाईँको ढल निकास, यो तुरुन्त मबाट हुनेवाला छैन। म नबाट गराउँछु। तपाईँको चाहिँ वर्षै नै यो एमाले भयो, मैले आफ्नो घरमा चाहिँ ऊ बनाउने गलत काम गर्ने, फेरि अर्को आएर फाल्ने, त्यो मबाट सम्भव छैन। जनताको पैसामा खर्च गर्न चाहनु तुरुन्तै, बुझ्नुभयो कि? अब युवा स्वरोजगारको नयाँ म लिन्छु, म नयाँ बनाउनुहुन्छ तेरो। अब युवा स्वरोजगार भन्दा युवाहरूलाई मैले तपाईँको चाहिँ
उहाँहरूलाई के सम्बन्धी ट्रेनिङ दिनु पऱ्यो, तालिम दिनु पऱ्यो, विज्ञहरू ल्याएर म तपाईँको तालिमको व्यवस्था गराइदिन्छु होइन। उहाँलाई केमा हुन्छ त लागु औषधको भन्नु नि मैले जितेको एक हप्ता पछि प्रत्येक स्कुलमा तर होटलमा अन्तर्क्रिया गर्छन् अहिले लागु औषध नियन्त्रणका लागि। त्यो सर अब त्यो गर्छन् होला पनि होइन। प्रत्येक स्कुलमा बोर्डिङ पनि भन्दै सरकारी बोर्डिङ सबै स्कुलमा महिनामा एकचोटि लागु औषध दुरुपयोग सम्बन्धी म ट्रेनिङ दिने, स्थानीय योग्य छन् स्थानीय साथीलाई बोलाउँछु, नभए बाहिर गएर बोलाएर म ट्रेनिङ दिलाउँछु मैले तपाईँको चाहिँ त्यो पनि मैले नगरबाट। अब यो बजेटलाई समानुपातिक वितरण गर्नका लागि आफ्नो नामलाई वितरण गरिन्छ भन्नुभएको छ। मैले भनिहालेँ त्यो भनिहालेँ तपाईँ जो योग्य जो तपाईँको चाहिँ भ्रष्टाचार नगर्ने व्यक्ति चाहिँ त्यसलाई हेरेर तपाईँको चाहिँ मेरो पार्टी तेरो पार्टी मेरो दाइ मेरो भाइ भनेर सच्चे मान्छेलाई त्यो गाउँको त्यो टोलको जिम्मा दिनेछु, त्यहाँ विकास हुनेछ। विकास मेरो पालामा चाहिँ कुनै भेदभाव नगरी विकास गर्नेछु। र दाइले अघि चाहिँ ढकाल दाइले भन्नुभयो म अस्ति मत माग्न गइरहेको बेला उहाँले पनि बहुत गुनासो गर्नुभयो। एकजना धामी अङ्कल हुनुहुन्थ्यो, उहाँको पनि गुनासो सुने। हुन पनि हो उहाँलाई गुनासो त्यहाँ जान तपाईँको चाहिँ यो हामीले माग्दाखेरि चाहिँ त्यो होमबा पाइन्न, त्यहाँ होमबा लिएर फालेको छ। नभए उहाँलाई सोध्नुहोस्, अहिले उहाँले भन्नुहुन्छ त्यहाँ होमबा लिएर फालिदिने तपाईँको चाहिँ के हालिदिनु पऱ्यो। तपाईँ के गर्नुहुन्छ त? म त तपाईँको चाहिँ होमबा लिएपछि हाल्ने ठाउँमा आफै बसेर त्यहाँ काम गराएर लिएर जाँ अलपत्र फाल्ने, जनताको पैसा तपाईँको जनताले कर दिएर चाहिँ नेता बनाएर पठाउने अनि जथाभावी लिएर जनताको पैसा फालिदिने लिएर गाउँमा बनाउनु पऱ्यो, लिएर त्यहाँ फाल्ने भएन। त्यो के कारण यहाँ त्यहाँ सम्पन्न गरेर आउनु पऱ्यो क्या सर। अब अर्को कुरो यहाँ चाहिँ खर्च धेरै गरेको छ, पछि चाहिँ त्यो लगानी उठाएर भ्रष्टाचार गर्छन् भन्नुभएको छ। यो लगानी गर्नुभएको छ चुनावमा के छ प्रचार कस्तो छ भड्किलो? हामीले 5 दिन घर दैलो कार्यक्रम गऱ्यौँ। साथीहरू तपाईँको चाहिँ 5:30 बजे 6 बजे हाम्रो चाहिँ सम्पर्क कार्यालयमा आएर बस्नुहुन्छ। उहाँहरू चाहिँ चिया नास्ता खानुहुन्न, घाम हिँडिराख्नु भएको छ। हामीले चाहिँ कुनै होटलमा कुनै रेस्टुरेन्टमा त्यहाँ चिया खुवाउने खाना खुवाउने मासु भात खुवाउने होइन। हामीले कार्यकर्ताले खाना बनाउनुहुन्छ, त्यही मेसमा खाना खान्छौँ, फेरि तपाईँको चाहिँ हात मुख झुटेर फेरि आफ्नो चाहिँ घर दैलोमा हिँडिरहेको छौँ। कुनै होटलमा हाम्रो कार्यकर्ता 2 नम्बरको कार्यकर्ता खाएको देखाउनुहोस्, उहाँलाई त्यसो म जवाब दिनु। खर्च गर्नुभएको छ नि त्यसो गरेको छैन हामीले। कार्यकर्ताले खाना चाहिँ खुवाइहाल्छ। तपाईँ बिहान 4 बजे आएको कार्यकर्ता साँझ 10 बजी दौडाउने अनि भुकै घर बनाउनु सोच्छ त। अब खर्च धेरै गऱ्यो भने पछि असुल गर्छन् भन्छ नि त जनप्रतिनिधिले। यसमा कसरी चिर्नु छ कुरा? मलाई हजुरको चाहिँ त्यत्रो भ्रष्टाचार गर्नुपर्ने स्थिति भएन। म त्यो उसको पनि मेरो चाहिँ मेरो विगतको परिवार फ्यामिली हेर्दा पनि चाहिँ बुझिहाल्नुहुन्छ होला होइन। त्यो छैन। म अब आदरणीय जनतालाई के भन्छु, तपाईँहरूले एकचोटि मलाई अमूल्य मत दिई 7वटा सूर्य मतदान गरी मलाई जिताएर पठाउनुहोस्। त्यसपछि मैले जनताहरूको तपाईँहरूको काम गर्न चाहन्छु। त्यो पनि मलाई भन्ने मन छ। फेरि तपाईँहरूको सामु अर्को पनि म राख्छु। म निर्वाचित भएर गएको 3 महिनाभित्र म एउटा एम्बुलेन्स वाडामा एम्बुलेन्स राख्नेछु वाडामा। त्यो एम्बुलेन्स के छ भने तपाईँको गरिबहरूले चाहिँ तेल मात्रै हालेर एम्बुलेन्स चलाउन पाउँछ। यो मोतीपुर बजार अव्यवस्थित छ। मोतीपुर अव्यवस्थित कसरी व्यवस्थित गर्ने? यो अवस्थित छ। तपाईँको चाहिँ कोही तपाईँको जग्गा चेप्नु भएको छ, कसरी बाटो झोडाइदिनु बाटो उभाइ लगिनु भन्नुभयो नि, कोही 5 फिट छोडेको छ, कोही 2 फिट छोडेको छ भनेको छ नि। त्यो तपाईँको चाहिँ प्रविधिको पनि कमी कमजोर भयो कि इन्जिनियरको पनि कमी कमजोर। त्यहाँ बस्ने तपाईँ हामी बस्नु पऱ्यो, टोलका आदरणीय मान्छेहरू पनि बस्नु पऱ्यो। यो यसरी गर्नु मैले भने तपाईँको सरसल्लाह लिएर म चल्ने छु। तपाईँको 6 महिनामा चाहिँ वाडामा के काम भयो तपाईँको म प्रत्यक्ष त्यसको चाहिँ विवरण बाहिर निकाल्नेछु। अब यो बजेट नगरपालिकाबाट आएको बजेटले मात्रै चलाउने कि यहीँ बजेट क्रिएट गर्ने वातावरण गर्नुहुन्छ? मेरो सोच त सर धेरै छ। अब सबै सोच भनेपछि 5 वर्षमा तपाईँको चाहिँ 5-7वटा चाहिँ अब नमुना काम गर्न पाए धेरै खुसी हो क्या सर। मेरो त अर्को सोच कि एक गाउँ एक चाहिँ तपाईँको दुध सङ्कलन केन्द्र खोल्ने पनि सोच छ कि। मजेदारले भने जस्तो उहाँले ठिकै कुरा गर्नुभयो। बजेट आउँदा तपाईँको चाहिँ 50 लाख वाडामा 5 करोड काम गर्छु भनेर हावा कुरा पनि गर्नु क्रिएट गर्न सक्छ। त्यो के छ त्यो यहाँ त्यो बजेट आउँछ तपाईँको चाहिँ प्रदेश सरकारलाई भन्नु पऱ्यो, माथिको सरकारलाई भन्नु पऱ्यो। तपाईँको चाहिँ बजेट पैसा आउने ठाउँ धेरै छ, तर पहल गर्नु पर्ने छ। आएको बजेट तपाईँको फिर्ता गइरहेको छ 2 वाडामा। पहल गर्नुहुन्छ? त्यो पहल गर्छु, म गर्छु। मेरो पालामा काम हुन्छ। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा छौँ आदरणीय दर्शक श्रोता। अब म 1-1 मिनटमा उहाँहरूका प्रतिबद्धता जनता सामु साँची राखेर हामीसँग यो कार्यक्रम रेकर्ड पनि हुन्छ। हामी यो काम भयो कि भएन भने फेरि अर्कोपल्ट चाहिँ उहाँहरू तपाईँहरूकै बिचमा राखेर उहाँहरूले बोलेका कुरा कति पुरा गर्नुभयो कति पुरा गर्नु भएन फेरि यहीँ राखेर चाहिँ प्रश्न गर्नका निमित्त हामी आउनेछौँ। र अन्त्यमा प्रतिबद्ध आम वडावासीलाई चाहिँ साँची राखेर के भन्नुहुन्छ रोहन ढकालजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार? राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरूमा प्रतिबद्धताहरूमा हामीले 1 वर्ष 6 महिने वार्षिक र 5 वर्ष प्रतिबद्ध राखेका छौँ।
सबभन्दा पहिला म एउटा कुरा आफ्नो पहिलो प्रतिबद्धता के राख्न चाहन्छु भने मैले यदि विजय पश्चात यदि वडा कार्यालय प्रवेश गर्ने बित्तिकै सबभन्दा त्यहाँ एउटा समस्या छ, छिटो छरितो काम हुँदैन, त्यो सबभन्दा पहिला त्यो काम गर्नेछु। ज्येष्ठ नागरिकलाई प्राथमिकता दिइन्न, त्यहाँ मान्छे अब भत्ता लिने टाइममा मान्छेलाई गाह्रो छ, घर दैलोसम्म भत्ता पुर्याउने व्यवस्था गर्नुपर्ने छ। त्यसपछि गएर सरकारी सुविधा संरचना कुनै पनि भएको छैन। त्यसको ठाउँमा मैले अटो लगेर अटो घर दैलोसम्म पुर्याउने ज्येष्ठ नागरिक त्यो तहका व्यक्तिहरूलाई मैले पुर्याउने व्यवस्था गर्नेछु। त्यसपछि गएर फोटोकपी वाइफाई त्यहाँ हेर्नुहोस्, त्यो वडा कार्यालय गएपछि फोटोकपी गर्दा पनि बाहिर जानुपर्छ। यो सम्पूर्ण फोटोकपी वाइफाई इन्टरनेट सबै कुरा त्यहाँभित्र निःशुल्क व्यवस्था गर्नेछु। त्यसपछि त्यहाँभित्र पानीको व्यवस्था व्यवस्थित छैन, त्यहाँभित्र मैले आफ्नो व्यक्तिगत तर्फबाट एउटा डिप फ्रिज राखेर हुन्छ कि चिसो तातो पानी व्यवस्था त्यो भित्र म तुरुन्तै गर्नेछु। सानो अब हामीले अब यो सार्वजनिक पुस्तकालय काहीँ पनि छैन, विशेष गरी हेर्नु होला एउटा ठाउँमा मान्छे पढ्नको लागि राखिएको हुन्छ, त्यो एउटा व्यवस्था गर्ने मैले व्यवस्था गर्ने कोसिस एकदम अब व्यवस्था गर्ने विचार गरेको छु। र फर्स्ट एड प्राथमिक उपचार कस्तो भने त्यहाँ जाने बित्तिकै मान्छे कोही वडा कार्यालयमा बिरामी होलान् के होलान् त्यहाँ तुरुन्तै कहाँ पुर्याउन सकिने, त्यसको लागि सामान्य उपचारका लागि त्यहाँभित्रै वडा कार्यालयभित्रै व्यवस्था गर्ने। अनि एउटा सुझाव पेटिका यो हामीले सुझाव पेटिका ठाउँमा वर्षभरि खुल्दैन सुझाव पेटिका हरेक ठाउँमा हुन्छ होइन म त्यही त कुरा गर्दैछु नि। यो गएको महिना दिनभित्र गरिने कामहरू यिनीहरू, यो गएको महिना दिनभित्र गरिने कामहरू यी हुन्। विजय पश्चात त्यो सुझाव पेटिका हामीले त्यही त भने नि मैले तलब लाग्दैन भन्ने जो कुरा भनिरहेको छु नि, त्यसभित्र मैले एउटा अटो चालकलाई जित्ने आधार के हो 2 नम्बर वडामा? मेरो जित्ने आधार भनेको मैले राखेका घोषणापत्रका आधारहरू विचारहरू पुरा हुन्छ भन्ने कसरी विश्वास गर्ने जनताले? त्यो त अब के भन्छन्, अब मान्छे घोषणापत्रहरू प्रतिबद्धताहरू लिएर बोकेका छन् हिँडेका छन्। हामी एउटा नयाँ पार्टी होइन, भर्खर एउटा पुरानो पार्टी भए तापनि एउटा परिमार्जित गरेर विचार एजेन्डाहरू उहाँका केन्द्रीय लेभलबाट जो अहिले जो तरङ्ग पैदा भएको छ जनताले विश्वास गर्ने ठ्याक्कै आधार बताइदिनुहोस् न, यो आधारले विश्वास गर्ने भन्नुहोस् न। सबभन्दा ठुलो मैले विगतमा गरेका काम र मैले विगतमा गरेका जो यो आफ्नो क्षेत्रमा गरेको काम जो मैले विश्वास दिलाएको छु जनतालाई, त्यही विश्वास गर्नुहुनेछ र मैले काम गर्न सक्छु भन्ने उहाँलाई विश्वास छ। हस् धेरै धेरै धन्यवाद मैरामजी। अब नमुना वडा प्रतिबद्धता सुशासनका कुरा छन्, वडा कार्यालय व्यवस्थितका कुराहरू छन्, जनताको सेवाका कुराहरू छन्, यसलाई आम जनतालाई कसरी विश्वस्त पार्नुहुन्छ? पहिलो कुरा त के हो भने यो लागु औषधि जो व्यवहार भन्ने छ नि, यसमा हामीले सबभन्दा पहिलो प्राथमिकता गरेका छौँ। नगरपालिका वडा समग्र हिसाबमा हामीले घोषणापत्र लेखेर पहिलो एजेन्डा हाम्रो यो हुनेछ। दोस्रो एजेन्डा के हो त भने वडा नम्बरवासीको सम्पूर्ण म घर दैलो गरेर एकै दिनमा नसकौँ होला, कम्तीमा पनि महिना 10 दिन जसरी अहिले हामी गएका छौँ त्यसरी उहाँहरूको हर सुझाव सल्लाहलाई लिएर अनि उहाँहरूको समस्या समाधान गर्ने कुरामा छ। अनि यो बजारको कुरा छ जो अहिले धेरै थुप्रै साथीहरूले भन्नुभयो त्यो भयो। अनि कृषि क्षेत्रतिर र सिपमूलक जो कार्यक्रम छ यो अहिले हामीले के हो भने अलिक छिटो गरेर पनि गर्न सक्छौँ, किनभने तपाईँको जित्ने आधार भन्नुहोस्। मेरो जित्ने आधार के हो त भने म वडा नम्बर 2 मा सानैदेखि अहिलेसम्म बसेको छु। हर व्यक्तिको मनमा हेर्नुहोस् म मैराम धमाला छु, राम्रोसँग हेर्नुहोस्। म सबैसँग बसेको छु, घुलेको छु र एकअर्काको साथमा छु, समर्थनमा छु। अनि दाइले भन्नुभयो यो मोतीपुरको नाला मलाई त थाहा पनि छैन भन्नुभयो, मलाई त्यो छैन, मलाई सबै कुरा थाहा छ, म हर व्यक्तिको मनमा छु। हस् धेरै धेरै धन्यवाद सन्तोष कुमार ओलीज्यू। अब समग्र नमुना वडा सुशासनका कुरा, वडा कार्यालय व्यवस्थापन, वडा अध्यक्ष चाहिँ समयमा हुँदैनन् भन्ने जनताको गुनासो हुन्छ, यी जनताका सबै काम सेवा गर्ने प्रतिबद्धता कसरी गर्नुहुन्छ जनतासँग? मोदीको कुरा दाइ थाहा पाउन भन्नुभयो नि त्यो कुरा मैले त्यहाँ उपसमितिको अध्यक्ष तपाईँ काङ्ग्रेसकै, तपाईँको चाहिँ कोषाध्यक्ष काङ्ग्रेसकै, त्यहाँका जल्दा बल्दा साथी कहाँ त्यति बेला कहाँ आँखा चिम्ले बस्नु भएको थियो र पानी कता बस्नु थाहा थिएन र उहाँहरूलाई थाहा थियो कि नै? अनि त्यो अहिले चाहिँ तपाईँको चाहिँ सन्तोष थाहा पाएन, मलाई थाहा के छ भन्ने कुरो मलाई थाहा। सबै यहाँ जनता सामु खोलेर म साथीभाइले नाङ्गो बनाउन चाहनु बुझ्नु भएको छ कि नि? ठिक छ, मुख खोल्नु त मलाई पनि हो, तर चाहिँ म सुशासनको कुरा सबै जनताको मनमा बस्ने मान्छे सन्तोष लिएको बुझ्नु भएको छैन। मैले त्यो लेख यहाँ भनेर दुनियाँ साथीलाई त्यो गरेर मलाई त्यो छैन बुझ्नु भएको छ कि नि? अब सन्तोष कुमार ओलीको जित्ने आधार भन्नुहोस् वडा नम्बर 2 मा म त जनतालाई साथ राखेर यो अगाडि बस्नु भएको जनताहरू उहाँको मनमा मुटुमा बसेका छु। सूर्य बसेका छ, केपी ओलीका भिजनहरू बसेका छन् बुझ्नु भएको छ कि नि? हाम्रो चाहिँ अब अहिलेसम्म विकासका योजनाहरू 100 रुपियाँबाट वृद्ध भत्ता दिँदा 4000 पुगेका छन्। केपी हामी तपाईँ 65 वर्ष माथिका बुवामासँग गएपछि हामीले उही भन्नु 2 नम्बर वडामा तपाईँको आधार भन्नुहोस् जनतालाई। जन्म्या हुर्केका 2036 सालमा जन्म्या वार्ड नम्बर 2